सबै सहभागीहरुमा नमस्कार। म मुख्य सचिव विश्वास तितिकेला। हामी प्रत्येक महिनाको अन्तिम आइतबार चाहिँ हामीले नियमित मासिक बैठक गर्ने गरेका छौँ र यसपटक चाहिँ आजको दिनलाई हामीले चयन गरेका छौँ, विशेष गरेर श्रद्धेय केन्द्रीय अध्यक्षज्यूको उपस्थितिमा पार्टीको गतिविधिहरू जानकारी लिने भन्ने सवालमा। र अब चाहिँ यहाँहरूलाई सबैलाई स्वागत गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउन चाहन्छु। आज हामी एकदम छोटो कार्यक्रम गर्नेछौँ, यसमा चाहिँ अध्यक्षज्यूको मात्रै विशेष भूमिका रहनेछ। र आजको यस हजुर आजको यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनको निमित्त म यस प्रवास विशेष प्रदेश समितिका आदरणीय अध्यक्ष धन गुरुङज्यूलाई गर्दिन अनुरोध गर्दछु। थ्याङ्क यू, क्यारी अन मुकेशजीज्यू। अध्यक्षज्यूको निर्देश अनुसार अनुमति लिएर आजको यस कार्यक्रमको निमित्त मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष उपेन्द्र यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ हाम्रो इन्चार्जज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र सबै पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू हुनुहुन्छ, आदरणीय सह इन्चार्ज भगवान् चामलिङज्यू, केन्द्रीय सदस्य टेकबहादुर थापाज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र आजको कार्यक्रमको म छोटो रूपरेखा भन्न गइरहेको छु, जसले गर्दा सबैलाई सहज होस्। अब एकजना हाम्रो उपाध्यक्षज्यूबाट चाहिँ स्वागत हुन्छ, त्यस पश्चात इन्चार्जज्यूबाट 2-3 मिनटको केही कुरा हुन्छ, त्यहाँदेखि हामी सिधै केन्द्रीय अध्यक्षज्यूसँग जान्छौँ। केन्द्रीय अध्यक्षज्यूले पार्टीको गतिविधिको बारेमा 15-25 मिनटको बिचमा उहाँले बोल्नुहुनेछ। त्यस पश्चात हामीलाई केही प्रश्नहरू प्राप्त भएका छन्, त्यो प्रश्नहरू उहाँ समक्ष राखिँदैछ र त्यो प्रश्नको उत्तर कार्यक्रम चाहिँ फेरि केन्द्रीय अध्यक्षज्यूले 15-25 मिनट नै उहाँले चाहिँ समय दिनुहुनेछ। त्यस पश्चात हामी औपचारिक रूपबाट यस आजको कार्यक्रमलाई विसर्जन गर्नेछौँ। र अब यति भइसकेपछि म यस कार्यक्रमलाई स्वागत गरिदिनको निमित्त हाम्रा प्रवास विशेष प्रदेश समितिका उपाध्यक्ष श्रीमती पार्वती थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद मुख्य सचिवज्यू। सबै सर्वप्रथम त नमस्कार, सङ्घीय अभिवादन, जय मातृभूमि भन्न चाहन्छु। आजका यस अन्तर्क्रिया कार्यक्रमका सभा प्रवास विशेष प्रदेश समितिका अध्यक्ष धनबहादुर गुरुङज्यू, आज यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि सरी तपाईँ अनम्युट भइदिनुहोस् म्याडम। सुन्यो? हजुर, प्लिज गो अहेड। हजुर, आजको यस अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्ष तथा यस प्रवास विशेष प्रदेश समितिका अध्यक्ष धनबहादुर गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय केन्द्रीय अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवज्यू र यस समितिका प्रवास विशेष प्रदेश समितिका इन्चार्ज अङ्काजी शेर्पाज्यू र अन्य सह इन्चार्जज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, सङ्घीय परिषदका सदस्यज्यूहरू, विभिन्न देशबाट प्रतिनिधित्व गर्ने हुने नेपाली समाजका अध्यक्षज्यूहरू र यस कार्यक्रमका यस विशेष समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूमा मेरो फेरि नमस्कार टक्राउन चाहन्छु, नमस्कार गर्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु।
आज यस कार्यक्रम जुन अत्यन्तै समसामयिक ढंगले हुन गइरहेको छ यो अत्यन्तै सराहनीय कुरा हो र हामीले अहिले जनता देशमा जुन एउटा राजनीतिक रोगले ग्रस्त भएको छ देश त्यस्तै गरी हामी कोरोनाको कहरले पनि ग्रस्त भएका छौँ देशको जनताहरू र यस्तो अवस्थामा यो अत्यन्तै समसामयिक कार्यक्रम हुन गइरहेकोमा यस कार्यक्रमको पूर्ण सफलताको पनि म कामना गर्दछु र विशेष गरी हाम्रो यस कार्यक्रममा हाम्रो आमन्त्रणालाई स्वीकार गरी आफ्नो महत्त्वपूर्ण समय अहिलेको अवस्थामा देशको परिस्थितिले गर्दा विभिन्न समयहरू एकदम एक मिनट पनि धेरै महत्त्वपूर्ण हुन्छ हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई तथापि उहाँले हाम्रो विश्वभरिका हामी सम्पूर्ण कार्यकर्ताहरूको अनुरोधलाई स्वीकार गरेर महत्त्वपूर्ण समय दिएर आउनुभएकोमा उहाँलाई हामी यस विशेष प्रदेश समितिको तर्फबाट सम्पूर्ण नेपाली समाजहरूको तर्फबाट र म हार्दिक स्वागत गर्न चाहन्छु र त्यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अन्य अतिथिज्यूहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र स्वागत मन्तव्यको क्रममा मलाई एक दुईवटा भन्न मन लागेको छ यसरी देशमा चाहिँ कोरोनाले ग्रसित भएको देश छ जताततै टिभी रेडियो खोल्नु हुँदैन लासको खातहरू भएको घटनाहरू विभिन्न घटना एकदम अप्रिय घटनाहरू घटिरहेको अवस्था छ तैपनि देशका प्रधानमन्त्रीलाई कुनै पनि चिन्ता छैन खालि पदको र सत्ताको मात्रै प्रलोभनमा उहाँ चाहिँ रुमल्लिन रहनु भएको अवस्था छ यस्तो अवस्थामा हाम्रो पार्टीको जिम्मेवारी के हुन सक्छ र महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै यस बेला हाम्रो पार्टीले इमेज बनाउने अवस्था भएको हुनाले म चाहिँ हाम्रो प्रमुख अतिथिज्यू चाहिँ पूर्व स्वास्थ्य मन्त्री पनि भइसक्नु भएको भएर अहिले यस स्थितिमा अन्य विकसित देशहरूको तुलनामा विकसित देशहरूलाई हेर्ने भने कति देशहरूले चाहिँ आफ्नो कोरोना जस्तो महामारी एउटा पेन्डामिक यसरी आइरहेको अवस्थामा विभिन्न देशहरूले खोपहरू फ्रीमा उपचारहरू फ्रीमा गरिरहेको अवस्थाहरू छ यस्तो खालको भिजन लिएर हाम्रो पार्टीले चाहिँ अगाडि बढ्न सकेको खण्डमा चाहिँ अवश्य नै हाम्रो एउटा छुट्टै इमेज चाहिँ जनतामा पर्न जान्छ अहिले जनतालाई चाहिँ डुब्तेका तेन्द्राका सहारा भने जस्तो भइरहेछ उनीहरूलाई मान्छेहरूले कति कति पैसा तिरेर उपचार गर्न नसकेको र उपचार गर्दा गर्दै पनि मरिरहेको अवस्था र पैसा अभावमा उपचार गर्न पनि पुग्न नपुगेको सम्बन्धित ठाउँमा अस्पतालहरू पुग्न नसकेको अवस्थाहरू छ यी कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ र त्यसको लागि म एउटा मेरो प्रश्न चाहिँ मैले लेखेर पनि पठाइसकेको छु हाम्रो मुख्य सचिवज्यू कहाँ छँदैछ त्यो प्रश्न अहिले पछि आउने नै छ र म यस अवस्थामा चाहिँ म हाम्रो यस केन्द्रीय अध्यक्षज्यूलाई आजका प्रमुख अतिथिज्यूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीले जनताको घाउमा मलमपट्टी लगाउनलाई भविष्यमा कस्तो खालको भिजन लिएर अगाडि बढ्नेछ जसले गर्दा हामीले आगामी चुनावमा चाहिँ बहुमत प्राप्त गरेर सिङ्गो राष्ट्रलाई चाहिँ विकासको चरम सीमामा पुर्याउन हामी सकौँ यो पार्टीको भिजन स्पष्ट पारिदिनु हुनु पनि म एउटा यही अवसरमा एउटा प्रश्न राखिहालेँ सम्पूर्ण सबै उपस्थित महानुभावहरूलाई समेत म हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्ने अनुमति चाहन्छु हस् धन्यवाद नमस्कार अभिवादन धेरै धेरै धन्यवाद उपाध्यक्ष पार्वती थापाज्यू म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु मैले यहाँ सरस्वती हाम्रो केन्द्रीय सदस्यहरू पदाधिकारीज्यूहरूको पनि नाम उच्चारण गर्ने कोसिस गरेका थिएँ मैले दुईजना हाम्रो केन्द्रीय सदस्यज्यूहरूको नाम भनिसकेँ अरू मैले देखाएको छैन र अहिले हामी जम्मा 60 र 62 हाराहारीमा अहिले सहभागी छौँ र यहाँ चाहिँ झन्डै 15-16 मुलुकबाट चाहिँ प्रतिनिधि अध्यक्षज्यूहरू उपस्थित हुनुहुन्छ र केही चाहिँ यहाँनिर शुभचिन्तक पनि हुनुहुन्छ र नेपाली सम्बन्धित मुलुकको नेपाली समाजका पदाधिकारीज्यूहरू उपस्थिति हुनुहुन्छ यो कुरा मैले हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई जानकारी गराएँ अब एकदमै छोटो केही कुरा राख्दिनँ म आदरणीय प्रवास विशेष प्रदेश समितिका इन्चार्ज आङ्काजी शेर्पाज्यूलाई अनुरोध गर्दछु यहाँलाई ठिक्क 3 मिनट मात्रै त्योभन्दा बढी नजाओस् धन्यवाद मुख्य सचिवज्यू हाम्रा जनता समाजवादी पार्टीका सदस्य
केन्द्रीय अध्यक्ष पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवज्यू र समयको पाबन्दीले मध्यनजर राखेर प्रभाव समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू केन्द्रीय सदस्य परिषद सदस्य र सल्लाहकार समितिको सदस्यज्यूहरू प्रवास नेपाली समाज अब जनता समाजवादी पार्टीको प्रवास संगठन रूपमा रहेको नेपाली समाजका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू लगायत प्रतिनिधिज्यूहरू र विभिन्न विभागीय प्रमुखज्यूहरूलाई म सबैलाई एकमुष्ट दिने अभिवादन गर्न चाहन्छु र म लामो समय लिन चाहन्न। निश्चित रूपमा आज हामी अध्यक्षज्यूबाट नै प्रशिक्षित हुने हाम्रो एउटा लागि सुवर्ण अवसर जुटेको छ र अध्यक्षज्यूमा म विनम्र के अनुरोध गर्न चाहन्छु भने जनता समाजवादी पार्टीको 21 देशमा रहेको नेपाली समाज प्रभाव संगठन राजनीतिक रूपमा धेरै चेतनशील हुनुहुन्छ उहाँहरू र अहिले नेपालमा घटेको यो जुन कोरोना महामारी अनि अर्को राजनीतिक जुन एउटा कोरोना महामारी अनि एउटा तीव्र जुन राजनीतिक घटनाक्रम को जुन जुन विकास भइराखेको छ र सबभन्दा महत्त्वपूर्ण रूपमा त्यसको प्रतिफल हाम्रो पार्टीमा देखिएको जुन प्रकारको एउटा विभाजित एउटा अवस्थामा हामी पार्टी पुगेको छ त्योबाट हाम्रा पार्टीका साथीहरू धेरै चिन्तित हुनुहुन्छन् र उहाँहरूले आफ्ना ती चिन्ताहरू फेसबुकमा पेजमा चाहिँ आफूले उहाँले व्यक्त गर्नुहुन्छ। यद्यपि त्यसको चाहिँ जवाफ चाहिँ आधिकारिक चाहिँ व्यक्तिबाट नपाउँदाखेरि उहाँहरू असाध्य चाहिँ के भने निकै चाहिँ पीडामा हुनुहुन्छ र आज यो चाहिँ पीडाबाट मुक्त हुने एउटा अवसर जुटेको जस्तो मलाई लाग्छ र निश्चित रूपमा प्रभास सङ्गठनको तर्फबाट इन्चार्जको नाताले पनि हामी के चाहिँ अध्यक्षज्यूमा राख्न चाहन्छु भन्दाखेरि जब वर्तमान राजनीतिक घटनाक्रमलाई अथवा वर्तमान राजनीतिक एउटा अस्थिरतालाई सम्बोधन गर्नका लागि पार्टीबाट एक प्रकारको चाहिँ लोकतान्त्रिक गठबन्धनसँग चाहिँ पहल कदमै भइराखेको बेलामा हाम्रा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यूले आफ्नो एउटा सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्रीहरू बिनाको एउटा सरकार गठन गर्ने जुन प्रकारको अभिव्यक्ति र त्यसको पहलको लागि केपी ओलीकोमा जानुभयो त्यसले पनि काङ्ग्रेस र के अरे प्रचण्ड र माधव ग्रुपमा एक प्रकारको असहज परिस्थिति स्थापना गरेर त्यो सहमतिमा तुरुन्त चाहिँ अविश्वासको प्रस्ताव दर्ता गराउने अवस्था चाहिँ अलिक एक प्रकारको असफल बनाएको हो कि भन्ने हामी लागेछ। यसको बारेमा थोरै बताइदिनु होला। र हामी सबैको चाहना के छ भने सकभर अहिलेको यो जुन सरकार गठन विघटनको प्रक्रियामा हाम्रै पार्टीको नेतृत्वमा सरकार गठन होस् र यदि हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन हुने सम्भावना छैन भनेदेखि राजेन्द्र महतोजी महन्तजी सबैलाई मिलाएर ल कमसेकम जोसुकैको हाम्रो आफ्नै नेतृत्व हुन्न भने अरूको नेतृत्वमा हुने सरकारमा हामी नजाने बरु हाम्रा मुद्दाहरूलाई सम्बोधन गराउनेतिर पहल कदम गर्छु भन्ने आधारमा चाहिँ पार्टीको एकीकरण हुने सम्भावना छ कि छैन। र अर्को चाहिँ अन्तिम दुईवटा प्रश्न छ, सदन पुनर्बहाली भयो तर शेरबहादुर देउवा प्रधानमन्त्री भएन, पुनः फेरि केपी ओली प्रधानमन्त्री भएको अवस्थामा के हुनसक्छ र सदन पुनर्बहाली नै नभएको अवस्थामा हाम्रो पार्टीले अन्य जाने गतिविधिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ हाम्रो पार्टीले र शेरबहादुरसँग मिलेर जुन अस्ति भर्खरै राष्ट्रपति आह्वान गरिसके 149 जनाको जुन हस्ताक्षर बुझायो त्यो हस्ताक्षर चाहिँ अस्ति 1-1.5 महिनाको अवधिमा बुझाएको भए आज केपी ओली चाहिँ मोटामोटी चाहिँ बहिर्गमन भइसकेको थियो, त्यो अवस्था हुन सकेर त्यस कारणले त्यो अवस्था किन भएन एउटा त्यसको पनि थोरै समीक्षा। र हाम्रो पार्टीभित्र तत्कालीन सङ्घीय समाजवादी फोरमबाट समानुपातिक माननीय भएका पटक पटक पार्टीलाई फुटाउन कुचेष्टा गर्ने ती माननीयहरूलाई तमाम प्रवास सङ्गठनका साथीहरूको आग्रह छ तत्काल कारवाही गरियो, उसको पदहरू खोसियोस्, बरु त्यसको ठाउँमा फेरि हामी अलिकति चाहिँ पार्टीको विचार सिद्धान्तलाई मान्ने पार्टीको निर्देशनलाई मान्ने व्यक्ति चाहिँ चयन गराउन सकिन्छ भन्ने अभिव्यक्ति चाहिँ धेरैबाट आएको हुनाले यी कुराहरू चाहिँ तपाईँले चाहिँ आज सम्बोधन गरिदिनु भयो भने मलाई पूरा विश्वास छ आज प्रभासमा रहेको हाम्रा लाखौँला कार्यकर्ताहरू जो विगत चाहिँ जन्दै जन्दैले 1-1.5 महिनादेखि एउटा मानसिक तनाव जुन भोगिरहेको थियो, अघि नै मैले भने राजनीतिक अस्थिरताको कुरा, हाम्रै पार्टी बिचको चाहिँ एकताले विभाजित खण्डित हुनेको कुरा, त्यो सम्पूर्ण चाहिँ चिन्ताबाट मुक्त आज हजुरको सम्बोधनले हुनेछ भन्ने कुरा म पूर्ण विश्वास गर्न चाहन्छु र हजुरको सम्बोधन सफलमा होस्, कार्यक्रम सफलमा होस् र यो कार्यक्रम आयोजन गर्नुभएकोमा प्रवासका अध्यक्षज्यू लगायत पदाधिकारी मुख्य सचिव सबैलाई फेरि पनि म अन्तरात्मादेखि इन्चार्ज गर्न नाताले हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्घीय अभिवादन, जय मातृभूमि। धेरै धेरै धन्यवाद इन्चार्ज अङ्काजी शेर्पाज्यू। अब म सिधै यो
अब सिधै म केन्द्रीय अध्यक्षज्यू समक्ष जान चाहन्छु. अध्यक्षज्यू, हजुरले कम्तीमा 15-25 मिनट समय लिन सक्नुहुन्छ आफ्नो पार्टीको गतिविधि अपडेट गराइदिनको निमित्त. यस पश्चात यहाँको निमित्त विभिन्न मुलुकबाट प्रश्नहरू प्राप्त भएका छन्. त्यो प्रश्नहरू चाहिँ तपाईँले सम्बोधनकै क्रममा समेट्नु भयो भने समेटिहाल्नुभयो, त्यस समेट्नु भएन भने त्यस पश्चात म त्यो पढेर सुनाउनेछु र त्यसको पनि हजुरले उत्तर दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ. र अहिले चाहिँ अध्यक्षज्यू, हजुरको पालो. धन्यवाद. धन्यवाद कार्यक्रमको अध्यक्ष र यसमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो नमस्कार, अभिवादन. अब निश्चित रूपमा हामीले विभिन्न ठुला साना मझौला टाइपका पार्टीहरूसँग एकीकरण गर्दै बनाउँदै र पछिल्लो चरणमा राजपाभन्दा अगाडि नयाँ शक्ति र हामी मिलेर समाजवादी पार्टी नेपाल बनायौँ र त्यसपछि हामीले राजपासँग एकीकरण गरेर जनता समाजवादी पार्टीका निर्माण गरेका. यसको मूल लक्ष्य के थियो भन्दाखेरि कि मुलुकका राष्ट्रिय समस्याहरू, जसमा मधेसका सवाल छन्, आदिवासी जनजातिसँग सरकार राख्ने सवाल, दलित महिला र लगायत अन्य उत्पीडित समुदायका सवालहरू, विपन्न वर्गका सवालहरू, अब कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि पश्चिमका खसहरूकै सवाल छ, लगायतका विभिन्न राष्ट्रिय सवालहरूको समाधान खोज्ने. र दोस्रो चाहिँ के थियो लक्ष्य भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रलाई संस्थागत गर्दै, यसलाई परिमार्जन गर्दै र प्राप्त भएका अन्य राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्दै र बाँकी परिवर्तनका लागि अगाडि बढ्ने. र तेस्रो लक्ष्य थियो मुलुक नेपाल भन्ने बित्तिकै चाहिँ अति विपन्न मुलुकको रूपमा आउँछ, अल्प विकसित मुलुकबाट यसलाई यहाँका प्राकृतिक स्रोत साधन र जनशक्तिलाई अगाडि विकास गर्दै मुलुकको आर्थिक समृद्धि, विकास र समृद्धिलाई अगाडि बढाउने र गरिबी, बेरोजगारी, अशिक्षा जस्ता समस्याहरूलाई मुलुकमै हल गर्ने, यी तिन चारवटा ठुलो अभिभावक बोकेर अगाडि बढ्दै हामीले गइरहेका अवस्था छ. र त्यही अवस्था त्यसलाई अझ बलियो बल पुर्याउनका लागि हामीले राष्ट्रिय जनता पार्टीसँग एकीकरण गर्यौँ र अहिले 13 महिना झन्डै झन्डै बितिसक्दा पनि एकीकरण एउटा कार्यकारिणी समिति बनेको छ र केन्द्रीय समितिको घोषणा भएको छ. त्यहाँभन्दा तल अन्त कुनै पनि सङ्गठनहरू समायोजन हुन नसकेको अवस्था छ. यतिकै अवस्थामा मुलुकमा दुईटा सङ्कट आइपुगेको छ. एउटा सङ्कट कोरोनाको महामारी आयो जो विश्वव्यापी रूपमा आयो र यसले विपन्न मुलुकहरू, अल्प विकसित मुलुकहरू, लिस्ट डेभलप कन्ट्रीहरू र त्यसमा पनि चाहिँ के छ भन्दाखेरि एकदम डिप्राइभ्ड सोसियल ग्रुपहरू पिपुलहरूलाई बढी असर गरेको छ र त्यसको असर नेपालमा यो दोहोऱ्याएर आएको बेलामा निकै पारेको छ. एउटा यो सङ्कट छँदैछ र यही सङ्कटलाई राजनीति, सत्ता र शक्ति आर्जन गर्ने रूपमा प्रयोग गर्ने कार्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु. उहाँ पहिला पनि गणतन्त्रका पक्षमा हुनुहुन्थेन, संहिताको पक्षमा हुनुहुन्थेन, पहिचान भनेको के हो भनेर उहाँ व्यङ्ग्य गर्नुहुन्थ्यो.
समावेशिता उहाँले सुन्नै नचाहने अब उहाँको नेतृत्वमा सरकार र उहाँले यी बिचमा प्रयास के गर्नुभयो भने उहाँको नीति के आयो भन्दाखेरि सङ्घीयता समावेशिता र धर्मनिरपेक्षतालाई समाप्त पारेर मुलुकलाई चाहिँ पछाडि धकेल्ने पनि 47 सालभन्दा उता धकेल्ने उहाँको प्रयास देखियो ती प्रयासहरूभित्र पनि भए र दल उहाँकै दलमा द्वन्द्वहरू देखा परे र उहाँलाई सबभन्दा पहिलो टार्गेट संसदलाई समाप्त पार्नका लागि संसद विघटन गर्न लाग्नुभयो जो असंवैधानिक थियो र त्यसको दोस्रो टार्गेट उहाँको यो अहिलेको संविधानलाई समाप्त पार्ने हो अहिलेको प्रणालीले नै समाप्त पार्ने हो र भ्याक्युम क्रिएट गरेर अगाडि जाने त्यसमा चाहिँ के थियो दादा रणनीति भन्दाखेरि संसद भङ्ग गर्ने चुनाव नगराउने चुनावको डेटसम्म जाँदा चुनाव नहुने नहुने चुनाव पनि नहुने संसद पनि नरहने भएपछि त अध्यादेशको मार्फत संवैधानिक अङ्गहरू निकालेर कब्जा गर्दै अगाडि बढ्ने हो निरङ्कुशतातर्फ एउटा स्वेच्छाचारी शासनतर्फ एउटा अधिनायकवादी शासन प्रणालीतर्फ लैजाने उहाँको प्रयास र त्यसको विरुद्धमा हाम्रो पार्टी सबभन्दा पहिला सडकमा आयो त्यसपछि बिस्तारै बिस्तारै माओवादी आए त्यसपछि बिस्तारै बिस्तारै माधवजी राउनु र पछि काङ्ग्रेस पनि आए र सडकमा जनता बौद्धिक समुदायहरू नागरिक समाज सारा उत्रिए र देशभरि आन्दोलनमा जस्तो अवस्था भयो र त्यसको प्रभावमा सर्वोच्चले बाध्य भएर चाहिँ के भन्दाखेरि संसदलाई पुनर्स्थापित गर्यो संसद पुनर्स्थापित भइसकेपछि 3 महिना जति चलाएको संसदमा एउटा पनि विधेयक अधिवेशन थियो एउटा पनि विधेयक प्रस्तुत पार्नका साथसाथै फेरि अर्को राजनीतिक सङ्कटमा मुलुक परेको छ र यो सङ्कट जुन देशमा राजनीतिक सङ्कट परेको छ त्यो सङ्कटबाट सबभन्दा बढी प्रभावित हाम्रो पार्टी पनि भएको छ अब एकातर्फ ओली कमल थापा लगायत राप्रपा र हाम्रै पार्टीका एउटा गुरु महन्त ठाकुर राज महतोजीहरूको एउटा मोर्चाबन्दी बनेको छ जसको लक्ष्य सङ्घीय गणतन्त्रलाई समाप्त पार्ने मुलुकलाई चाहिँ के छ भन्दाखेरि अधिनायकवादतर्फ डोर्याउने र प्राप्त उपलब्धिलाई समाप्त पार्ने खेलमा लागेको छ र त्यहाँ मोर्चाबन्दी एक किसिमको मोर्चाबन्दी नै भएर गएको छ त्यसको बदलामा कहिले 6 मन्त्रालय कहिले 7 मन्त्रालय कहिले 8 मन्त्रालय हाम्रो साथीहरूले पाउनुहुनेछ उपलब्धि त्यति नै हुनु र सबै परिवर्तनलाई समाप्त पार्ने दिशातर्फ एउटा मोर्चा भन्ने छ र यो जुन कार्य भइरहेको छ यो चाहिँ के छ भन्दा भएको छ त्यो अलोकतान्त्रिक हो असंवैधानिक हो निरङ्कुशतावादी र स्वेच्छाचारी प्रवृत्तिको चाहिँ कार्य चाहिँ के छ भन्दाखेरि यो कार्य भएको छ भनेर हाम्रो पार्टीले ठहर गर्यो र हामीले चाहिँ के छ भने ओलीको विकल्प दिनुपर्छ भनेर प्रयास गऱ्यौँ र हाम्रो संसद सङ्ख्या 32 एकै ठाउँमा उभिराख्ने हो भने कसैको बहुमत पुग्दैन अन्तमा बाध्य भएर हाम्रै पार्टीको नेतृत्वमा सरकार बन्ने सम्भावना पनि बनेको हो र त्यसका लागि पार्टीले निर्णय पनि गर्यो वक्तव्य पनि जारी नै भएको तर पछि गएर महन्त ठाकुरजीलाई नाम अगाडि बढाउँदाखेरि उहाँहरूले होइन मैले त अब ओलीलाई वचन दिएको छु ओलीलाई छोड्न सक्दिनँ ओलीसँगै जान्छु यो प्रधानमन्त्री बनाउनु हुँदैन हाम्रो पार्टीले भनेर उहाँ आएपछि संसदीय दलै विभाजित हुन गयो र विभाजित भइसकेपछि अब कसरी जोगाउने त प्रतिगमनबाट मुलुकलाई रिग्रेसिभ फोर्सलाई कसरी पराजित गर्ने त त्यसका आधारमा हामीले 4-5 दल चाहिँ के छ भन्दाखेरि एक ठाउँ भयो नेपाली हाम्रो पार्टी नेपाली काङ्ग्रेस माओवादी केन्द्र जनमोर्चा र माधवजीहरूको समूह हुन त अहिले पार्टीको रूपमा दर्ता भइसकेको छैन तर त्यो समूह संयुक्त रूपमा चाहिँ के छ भन्दाखेरि हामीले अगाडि बढ्यौँ प्रधानमन्त्रीले संसद भङ्ग गरेर असंवैधानिक रूपले संसद भङ्ग गराउँ राष्ट्रपतिले प्रधानमन्त्रीले चाहिँ के छ भन्दाखेरि सिफारिसमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नेपालको संविधान धारा 76(5) अनुसार कुनै पनि सांसदलाई बहुमत देखाएर
सरकार बनाउनको लागि आह्वान गरे र शेरबहादुरको नेतृत्वमा 149 जनाले चाहिने 136 मात्रै हो 149 जना यानि अत्यधिक बहुमतले सिग्नेचर गरेर राष्ट्रपतिलाई बुझाए तर राष्ट्रपतिले चाहिँ के छ भन्दाखेरि संसद प्रधानमन्त्रीसँग मिलो मतमा संसद भङ्ग गरिदिने त्यसपछि हामीले चाहिँ के छ भने सङ्ख्या पुगेन भनेर भङ्ग गरे त्यसपछि हामीले सर्वोच्च अदालतमा 146 जना आफै उपस्थित भएर ती सर्वोच्च अदालतमा सनाखत गरेर धारा 76(5) सरकार गठन गर्नका लागि र यो संसदलाई पुनर्स्थापन गर्नका लागि हामीले चाहिँ के छ रिट दायर गर्यौँ त्यो रिटको सुनवाईहरू सुरु भएको छ भने हामीले निर्णय के गर्यौँ भन्दाखेरि अब कानुनी लडाइँ पनि लड्ने र राजनीतिक लडाइँ पनि लड्ने र मुलुकलाई प्रतिगमन र प्रतिक्रान्तितर्फ जानबाट रोक्ने र परिवर्तनतर्फ लैजाने पाएका अधिकारलाई जोगाउने प्रयासमा हामी अगाडि बढ्यौँ त्यही ठाउँमा हाम्रै साथीहरू जसपाकै साथीहरू खास गरिकन बढी राजपाका साथीहरू केही साथीहरू केपी ओलीसँग साँठगाँठमा त्यो सत्ता शक्तिलाई प्रयोग गरेर व्यापक रूपमा चाहिँ के छ भन्दाखेरि खरिद बिक्री सांसदहरूको गरेर उहाँहरू चाहिँ के छ भने लाग्नु हो र एकातर्फ त्यता त अर्कोतर्फ हामी परिवर्तनको तर्फ लोकतन्त्रलाई जोगाउनेतर्फ यता हामी लागेको छ भन्दाखेरि यहाँ दुईवटा धार प्रष्ट देखा पर्यो हामीले पार्टी एकीकरण गऱ्यौँ तर हामीले यो सोचेर गएका थियौँ कि एउटा वैकल्पिक राष्ट्रिय शक्ति भनेको तन्त्र लिबरल डेमोक्रेटिक फोर्स हो र कम्युनिस्टहरू एउटा एक्सट्रिम लेफ्ट फोर्सहरू भएको हुनाले अब यी दुवै फोर्सको विकल्पमा एउटा चाहिँ के छ भने लेफ्ट टु सेन्टर यानि सोसलिस्ट फोर्सहरू सोसियल डेमोक्रेटिक शक्तिको रूपमा चाहिँ के छ भने एउटा पार्टीको निर्माण गरेर अगाडि बढ्ने र राष्ट्रिय समस्याहरूको हल गर्ने उत्पीडित जनताहरूलाई मुक्ति दिलाउने कार्यमा अगाडि बढ्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्रलाई संस्थागत गर्ने प्रयासका साथ हामीले वैकल्पिक राजनीतिक शक्तिको रूपमा विकास गर्नलाई हिमाल पहाड र तराई जोडेर विकल्प नै मुलुकलाई दिने भनेर राजनीतिक विकल्प दिनको लागि हामी अगाडि बढ्नको लागि एकता गऱ्यौँ तर त्यहाँ केही समस्याहरू देखा परे सुरुदेखि अहिलेसम्म एक समाधान सम्पन्न हुने कारण पनि केही समस्याहरू देखा परे त्यो समस्या भनेको एउटा चाहिँ के भने वैचारको समस्या हामीले समाजवाद या सामाजिक लोकतन्त्रका कुराहरू अगाडि बढायौँ हामी जातीय मुक्तिका कुरा गऱ्यौँ हामी पहिचान राष्ट्रिय पहिचानहरूको मान्यताको कुरा गऱ्यौँ हामीले समानुपातिक समावेशीकरणको कुराहरू गऱ्यौँ तर उहाँहरू चाहिँ के छ भने समाजवाद र राष्ट्रिय पहिचानका सवालमा उहाँहरूको वैचारिक स्पष्टतै थिए रहेन उहाँहरूको मुद्दामा पनि बुझ्ने समस्या रह्यो र उहाँहरूको कार्यशैलीप्रति पनि समस्या रहेको छ पार्टीको विधान पार्टीको आचार संहिता पार्टीले बनाएको नियम पार्टीको कार्यपद्धति नमान्ने जसलाई जे मन लाग्यो त्यही गर्ने जे बोले पनि त्यही हुने जथाभावी गर्ने कार्य सुरु भयो हुन त उहाँहरूको के थियो भन्दाखेरि 6 राजनीतिक दलहरू मिलेर राज्यपाल बनेको थियो तर 6 अध्यक्ष बनाए तर त्यसदेखि तल कुनै पनि सङ्गठन समायोजन गर्न सकेका थिएन एक ठाउँ हुनै सकेन 4 त्यही अराजक प्रवृत्तिले गर्दा त्यो एउटा समस्या उहाँहरूमा देखा पर्यो र तथापि पनि यो बिचमा चाहिँ के छ भन्दाखेरि हामीले आफ्नै पार्टीको सरकार बनाउने या राष्ट्रिय सरकार बनाउने कुरामा सहमति भएर अगाडि बढ्यौँ तर त्यसका लागि माओवादी केन्द्र लगायतकाहरूसँग कुरा गरियो उहाँहरू तयार हुन्थ्यो सपोर्ट गर्नलाई नेपाली कङ्ग्रेसमा रामचन्द्र पौडेल शेखर कोइराला लगायतहरू तयार थिए र शेरबहादुरजीसँग कुरा चल्दै थियो त्यही बेलामा चाहिँ महन्तजीलाई हामीले चाहिँ अगाडि सारौँ भनेको उहाँले हुँदैन सरकारमा जान केपी ओलीलाई नि सघाउनुपर्छ भनेर लाग्नु अब केपी ओलीले के गरे के लाग्ने त भन्दाखेरि उसले हाम्रा मुद्दाहरूलाई हल गरिदिन्छ के अरे समाधान गर्छ के मुद्दा त भन्दाखेरि मधेस आन्दोलनका दौरान केपी ओली पनि प्रधानमन्त्री थिए त्यसो अगाडि अरू पनि थिए त्यति बेला आन्दोलनका दौरानमा केही मुद्दाहरू केही साथीमा लागेका थिए कोही थुनामा छन् कोही तारिकमा छन् कोही जेलमा छन् त्यस्ता मुद्दाहरूलाई फिर्ता लिइदिने भनेर केपी ओलीले भने अब केपी ओली अहिले अल्पमतमा परेका छन् संसदमा उनले विश्वासको मत पनि प्राप्त गर्न सकेन त्यो अवस्थामा उनले चाहिँ के छ भन्दाखेरि यो मुद्दाहरू खारेज गराइदिन्छु भन्ने एउटा चाहिँ चारा फाले
यो कस्तो चारा हो भन्दाखेरि उयो भन्थ्यो नि हिन्दीमा भनेछ नि सिकारी आएगा जाल बिछाएगा चारा डलेगा फस्नामा पर्ने जस्तो सिकारी आउँछ जाल फैलाउँछ र त्यो जालमा चारो हाल्छ त्यसमा नफस्नु भनेर भने जस्तै चाहिँ के छ ओलीले जाल फाले यसो एउटा मन्त्रालय बिचे मन्त्रालय अलिअलि पैसा मन्त्रालय र पैसा र त्यसपछि पदहरू दिन्छु भनेर जाल फाले अनि मुद्दा चाहिँ के छ भने केही मुद्दाहरू फिर्ता लिइदिन्छु भनिदिए त्यसैमा फसे साथीहरू फसेर चाहिँ के छ भन्दाखेरि अहिले विपरीत धारमा साथीहरू गइराख्नु भएको छ र यो अवस्था एकातर्फ छ र सिङ्गो मुलुक नै अब अहिले चाहिँ के छ भन्दाखेरि भारतका सञ्चार माध्यमहरूमा पनि नेपालका सञ्चार माध्यमहरू पनि विभिन्न समाचारहरू आइरहेका छन् नेपालमा रहे राजदूत रहेका भारतीय राजदूत रञ्जित रे श्याम शरण मनजित पुरी लगायतका तपाईँको चाहिँ डिप्लोम्याट्सहरूले जसले नेपाललाई राम्रोसँग बुझेको छ उनले विभिन्न पत्रिकाहरूमा लेखेको लेख र विभिन्न ठाउँमा बोलेकोबाट के स्पष्ट हुन्छ भन्दाखेरि केपी ओलीले बिजेपीको सरकारसँग नेपालको धर्मपेक्षतालाई समाप्त पारिदिन्छु हिन्दू राज्य ल्याउने र हिन्दू राज्य राजासहितको हिन्दू राज्य ल्याउने र समावेशीलाई समाप्त पारिदिने र अस्ति जुन नक्सा पास गरेका छ चुच्चे त्यसलाई पनि हटाइदिने प्रति वचनबद्धता गरेको छ भारतीय जनता पार्टीको अगाडिमा र उनीहरूले चाहिँ के छ भने ओलीलाई खास त्यस्तै रूपमा प्रयोग गरिरहेको छ यसो गर्नु इन्डियाको हितमा छैन नेपालमा अस्थिरता हुन्छ द्वन्द हुन्छ भनेर भारतीय सञ्चार मिडियामले पनि लेखिरहेका छ कुराले पनि र यहाँका गतिविधिहरूले हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि उहाँहरू कतै न कतैबाट उपयोग हुनुहुँदो रहेछ त्यो स्पष्ट भएको छ र अहिले चाहिँ के छ भने पैसाको खोलो भइरहेका छन् सांसद खरिद बिक्री गर्ने नेताहरू खरिद बिक्री गर्ने एकदम दलालहरू लगाउने एकदम चाहिँ के अनेक खन्न प्र्याक्टिसहरू गर्ने कार्यमा उहाँहरू लागिसक्नु भएको छ त्यो स्पष्ट देखिन्छ अस्ति चाहिँ के छ भन्दाखेरि केही साथीहरूलाई सम्म लगेर उहाँ भक्तपुरको रिसोर्टमा राखेको एमालेका कार्यकर्ताहरूले कतिलाई अपहरण गर्ने कतिलाई के गर्ने सबै कार्यक्रमहरू गर्नलाई लागिसकेको अवस्था छ यस्तो अवस्थामा अहिले चाहिँ के छ त भन्दाखेरि हामी राजनीतिक सङ्कट मुलुकमा पार्टीमा र कोरोनाको कहर अब कोरोनाका लागि यहाँ मान्छेहरू चाहिँ के छ भन्दाखेरि दिन दहाडै मरिरहेका छन् कति बेड नपाएर मरेका छन् कोही अक्सिजन नपाएर मरेका छन् कोही भेन्टिलेटर नपाएर पुगेको छ कोही आइसियु नपाएर मरेका छन् कतिपय औषधि नपाएर मरेका छन् कतिपय त अस्पतालसम्म पुग्न नपाएर मरिरहेका छन् यस्तो बिजोग नेपालको इतिहासमा कहिले भएको थिएन तर ओली सरकारको त्यो त ध्यान छैन ओली सरकारले खालि नेतालाई खरिद किनबेच गर्ने सांसद किनबेच गर्ने सत्ता टिकाउने दलाल लगाउने यस्ता कार्यमा दिनरात लागिपरेको छ आजै पनि चाहिँ के छ भन्दाखेरि अध्यादेशबाट बजेट ल्याए नीति कार्यक्रम अध्यादेशबाट ल्याए र अध्यादेशबाटै मुलुक चलनचालन गर्ने प्रयासमा उनी लागेका छन् यतापट्टि ध्यानै छैन हामीले आवाज उठाएका उठाएछौँ यस विषयमा र अर्कोतर्फ चाहिँ के भन्दाखेरि सर्वोच्च अदालतमा मुद्दा गएको छ र बहस सुरु भएको छ यो काम यो अहिले सर्वोच्चकै योभन्दा अगाडिको फैसला अनुसार पनि र संविधान अनुसार पनि संसदमा बहुमत पुग्न सक्ने कुनै पनि सांसदको सम्भावना रहन्जेल संसद विघटन हुँदैन भनेर योभन्दा अगाडि फैसला गरेको छ अब संसदको पुनस्थापना हुने सम्भावना छ तर हरेक कुरा यहाँ सेटिङमा भइरहेको छ हरेक कुरा यहाँ सेटिङमा भएको हुनाले अब के परिणाम आउँछ त्यो हेर्नुहुन्छ तर हाम्रो चाहिँ के हो भन्दाखेरि हामी दुईवटा कानुनी रूपले लडाइँ लडिरहेका छौँ सर्वोच्च मुद्दा भनेको रिट भनेको कुरा कानुनी लडाइँ हो र कानुनी लडाइँले पनि प्रतिगमन त रोकिँदैन प्रतिगमन त राजनीतिक लडाइँ हो प्रतिगमन र प्रतिक्रान्ति त रोक्दैन त्यसका विरुद्ध हामीले राजनीतिक लडाइँ लड्ने र त्यसका लागि चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेस हामीहरू जनमोर्चा र माओवादी केन्द्र लगायतका शक्तिहरूको बिचमा मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रयासमा हामी लागेका छौँ त्यो सडक सङ्घर्षमा पनि र भोलि हुने निर्वाचनमा नै जानु पर्यो भने निर्वाचनका लागि पनि संयुक्त रूपमा जाने र प्रतिगमनकारी शक्तिलाई कमजोर पारेर समाप्त पार्ने भन्ने प्रयासमा पनि हामी चाहिँ के छ भन्दाखेरि लागिरहेका छौँ र यहाँ अर्को चाहिँ के छ भन्दाखेरि केही झुटो प्रचारहरू पनि गरिएका छन् एक दुईवटा मुद्दा खारेज गरिदिएर दुई चारजनालाई छोडिदिएर चाहिँ मधेसको मुद्दा समाधान भयो भनेर चाहिँ प्रचार गर्न पनि लागेको छ
मधेसको मुद्दा कुनै पनि समाधान गर्ने चेष्टा ओलीको छैन। संविधान संशोधन गर्नलाई अहिले आएर संविधान संशोधन गर्छु भनेको छ। विगतमा दुई पटक संविधान संशोधनको प्रस्ताव संसदमा गयो र ओलीहरूले चाहिँ के ओलीका पार्टीले ओलीले चाहिँ विपक्षमा मतदान गरेको कारण पारित भएको थिएन। अहिले आएर कुन बेला संविधान संशोधन गरेर हल गर्छु भन्छ भने जुन बेला संसदै उहाँले भङ्ग गरिरहेको छ, संसदै छैन, उहाँको आफैले संसदभित्र विश्वास मत पाउन सक्नु भएन र उहाँ पदमुक्त हुनुभयो एकपटक। त्यस ठाउँमा दुई तिहाई पुर्याएर संविधान संशोधन गरिदिन्छु भन्ने हास्यास्पद कुरा गरेर जनतामा भ्रम छर्या छन् र यतापट्टि मधेसका समस्या हल गर्ने भन्दैछन् राज्यपाल। मधेसका समस्याहरूले हल गर्छ भन्छ, मधेसको कुनै पनि समस्या हल भएको छैन। मधेसको समस्या भनेको समानुपातिक समावेशीकरणको समस्या हो। मधेसको समस्या भनेको राष्ट्रिय पहिचानलाई मान्यता र पहिचानमा आधारित राज्यको पुनर्संरचना गर्ने कुरा सवाल हो। मधेसको सवाल भनेको जनसङ्ख्या आधारमा प्रतित्व गर्न पाउने सवाल हो। प्रादेशिक स्वशासन र स्वायत्तसँग जोडिएका सवाल हुन्। मधेसका सवाल भनेको बहुभाषिक नीतिका सवाल हुन्। मधेससँग जोडिएका सवाल भनेको दलित महिला र विपन्न वर्गका र उत्पीडित जातिको मुक्तिको सवाल हो। उनीहरूको अधिकार, उनीहरूको समानता र उनीहरूको चाहिँ पहुँचको अधिकारको सवाल हो लगायतका सवालहरू छन्। ती सवालहरू चाहिँ के छ भन्दाखेरि मधेसका सवाल पनि हुन्, राष्ट्रिय सवाल पनि हुन्, जनजातीय सवाल पनि हुन्। यी सवालहरूमा त पर्व उन सुन्नै चाहँदैन ओली अहिले पनि, तर पनि भ्रम के फिजाइएको छ भने यो सबै समस्याहरूलाई हल गरियो भनेर, हल भयो भनेर भ्रम फैलाएर मधेसमा चाहिँ हिँडेका छन्। अब यसको पछाडि अहिले प्रतिगमनतर्फ डोर्याउनका लागि चाहिँ के हो भने आन्तरिक र बाहिर दुवै शक्तिहरू लागेका छन् र मुलुकलाई यतापट्टि यसलाई यसबाट मुलुकलाई जोगाउनु पर्ने, मुलुकलाई को लोकतन्त्रको रक्षा गर्नुपर्ने र कोरोनाबाट जनता जोगाउनु पर्ने यो दोहोरो मारमा चाहिँ के छ भने मुलुक अहिले परेको छ, पारिएको छ। खास गरिकन यो चाहिँ राजनीतिक सङ्कट खडा गरेर यही बेलामा अहिले नेपाल लकडाउन छ, हिँडुल गर्न पनि मान्छेलाई कठिन भएका छन्। यसबाट गरी खाने मानिसहरू जो विपन्न वर्ग मानिसहरू छ उनीहरू ज्यादै मारमा परेका छन्। यो अवस्थामा अहिले मुलुक रहेको छ। यसको अवस्थाबाट मुक्ति दिलाउने, यो अवस्थाबाट पार पाउनका लागि हाम्रो पार्टी प्रयास गर्दैछ। हामी प्राप्त भएका अधिकारहरूको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने र बाँकी अधिकार प्राप्ति गर्ने र मुलुक जुन नेपाल भन्ने बित्तिकै एकदम लिस्ट डेभलप कन्ट्री अल्प विकसित मुलुकको रूपमा आउँछ। यसलाई चाहिँ के छ भने आर्थिक विकास र समृद्धिको माध्यमबाट यस्तो यी नेपालमै रहेको हुने गरिबी र बेरोजगारीलाई हल गर्दै समृद्धितर्फ जाने पनि हाम्रो एउटा आर्थिक प्रयास र राष्ट्रिय मुद्दाहरू मधेसका सवाल होस्, आदिवासी जातिका सवाल होस् या थारूकै समस्या होस् या भन्दाखेरि तपाईँको अन्य उत्पीडित समुदायका समस्याहरू छन्, ती महिलाका समस्या छन्, यी समस्या हल नगरिकन नेपालमा राजनीतिक स्थिरता र समृद्धि प्राप्त हुन सक्दैन, यो समस्यालाई हल गराउनुपर्छ भन्ने चाहनाका साथ हाम्रो पार्टी चाहिँ के छ भन्दाखेरि अहिले मैदानमा उभिएको छ र अरू शक्तिलाई समेट्दै अगाडि बढ्ने प्रयासमा हामी छौँ। अब संसद पुनर्स्थापना भयो भने संसदीय सङ्घर्ष अगाडि बढ्छ, संसद पुनर्स्थापना भएन भने सडकको सङ्घर्ष र राजनीतिक सङ्घर्ष अगाडि बढ्ने स्पष्ट हाम्रो चाहिँ के छ भन्दाखेरि धारणा रहेको छ। यसका लागि अब पहिलो कुरा त के छ भने पार्टी जोग्ने र पार्टी सङ्गठनलाई सुदृढ गर्ने कुरा हो, पहिलो प्राथमिकता यतापट्टि छ हाम्रो। यसका लागि चाहिँ के छन् भन्दाखेरि अति फोहरी खेल नेपालमा फेरि सुरु भएको छ। एक जमानामा सुनिन्थ्यो सांसद र मन्त्रीलाई किनेर कहिले गोवामा राखेको छ अरे, कोही उहाँ ग्वालियरमा राखेको छ, मन्त्रीहरूलाई किनेर चाहिँ के छ भन्दाखेरि थाइल्यान्डमा राखेको छ भन्ने पहिला सुनेका थिएँ, अहिले प्रत्यक्ष देख्न पाइएछ। यहाँ मान्छेहरू खरिद बिक्रीबाट जोगाएर अनि पार्टीलाई बचाएर सुदृढ गरेर शक्ति सञ्चय गरेर फेरि अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। हुन त हाम्रा चाहिँ के छन् भन्दाखेरि पूर्व समाजवादीका, पूर्व चाहिँ के छ भन्दाखेरि सङ्घीय समाजवादीका, मधेसी अधिकार फोरमका या अन्य जुन पार्टीका साथीहरू आउनु भएको छ उहाँहरू टसमस हुनु भएको छैन, अलिक केही सांसदहरू खरिद बिक्रीमा मन्त्री बनाइदिने लोभमा तानेका छन् र ठुलो सङ्ख्यामा राज्यपालका नेताहरू, साथीहरू, कार्यकर्ताहरू हामीसँग जोडिएका छन्। अहिले उनीहरूका विरुद्धमा छन्, हो त परिवर्तनका पक्षमा छन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि भोलि हामी एउटा शक्तिको रूपमा अगाडि बढ्छौँ, यसका सम्भावनाहरू यथावतै छन्। केही नेताहरू र केही चाहिँ के छ भन्दाखेरि ब्रोकरहरू, सत्ताका ब्रोकरहरू चाहिँ केही जान सक्छन्,
त्यो सम्भावना देखिएको छ र अहिले हामी आफ्नो पार्टी जोगाउने र साथीहरूलाई सचेत गराउने कार्यमा हामी लागेका छौँ। अब यहाँहरू प्रवासमा रहनुभएका साथीहरूले पनि निश्चित रूपमा नेपालको इन्फर्मेसनबाट चाहिँ परिचित नै हुनुहुन्छ। अब यस्तो परिस्थितिमा लबिङ गर्ने र बाहिर रहनुभएका साथीहरूलाई चाहिँ एकताबद्ध गरिराख्ने र यो प्रतिगमन प्रतिक्रान्तिका विरुद्धमा उभ्याउने र आवाजहरू उठाउने लेख्ने सोसियल मिडिया प्रयोग गर्ने लगायतका चाहिँ के छ भन्दाखेरि अनलाइनहरू विभिन्न सञ्चार माध्यमहरूलाई अगाडि बढाउने त्यसमा आफ्नो आफ्नो विचारहरूलाई लगेर लैजाने यो प्रतिगमनको विरुद्धमा यो चाहिँ के छ प्रतिक्रान्तिका विरुद्धमा प्राप्त अधिकारलाई खोज्ने जुन षड्यन्त्र भएको छ त्यसमा यो नेपालमा पहिलोपटक होइन पहिला पनि भएको हो। जसरी 2007 सालमा 1950 जुन अधिकार राणा विरुद्ध लडेर जनताले पाएका थिए 1960 आउँदाखेरि त्यो समाप्त भयो। फेरि 30 वर्ष लड्नु पऱ्यो। फेरि आएर 1990 अधिकार पाइयो। झन्डै झन्डै 1998 1996 आउँदाखेरि त्यो पनि खोसियो। अहिले फेरि त्यस्तो रिग्रेसिभ फोर्सहरू युनाइट भएको छ नेसनली इन्टरनेसनली चाहिँ के छ भने रिग्रेसिभ फोर्सहरू नेपालमा चाहिँ युनाइट भएका छन् र एक किसिमको त्यो प्रोग्रेस मतलब के छ भन्दाखेरि चेन्जको विरुद्धमा परिवर्तनको विरुद्धमा त्यसबाट नेपाललाई जोगाउनु पनि परेको छ। यस्तो अवस्थामा चाहिँ के छ भन्दाखेरि हामीले यहाँनेरि बडो होसियारीका साथ भनौँ या बडो संवेदनशील भएर हामी लागिराखेका छौँ। यो अहिलेको यहाँको अवस्था यस्तो छ र पार्टी पहिलोको पार्टी पार्टी जोगाउने पार्टी बचाउने र सङ्गठित गर्ने राष्ट्रिय राजनीतिमा लोकतन्त्रलाई जोगाउने संहितालाई जोगाउने र जोगाउने र प्रतिक्रमगामी कदमलाई परास्त गर्ने अहिलेको मुख्य ध्येय हाम्रो मुख्य चाहिँ टास्क भनौँ न मेजर टास्क नै यही हो अहिलेको नेपालको पोलिटिक्सको। त्यसमा हामी परिवर्तनका पक्षमा उभिएका छौँ। हाम्रै केही साथीहरू प्रतिगमनतर्फ लाग्नु भएको छ पदको लागि पैसाको लागि या कसैको इसारालाई कसैको आज्ञा पालन गर्नको लागि तर बाँकी चाहिँ उद्देश्य लक्ष्य नीति केही पनि छैन। यस्तो अवस्थामा चाहिँ के छ भन्दाखेरि हामीले पुगेका छौँ र यो अहिलेको वर्तमान संक्षिप्तमा मैले भने देशको अवस्था पार्टीको अवस्था र मुलुकको अवस्था र कोरोनाको अवस्था यी अवस्थाहरूमा हामी बझौँ सजगतापूर्वक हामीले चाहिँ के छ भन्दाखेरि लागेका छौँ। अब यहाँहरूले पनि कोरोना त देख्नु नै भएको छ खतरनाक कति छ सेकेन्ड वेभ अझ बढी खतरा छ तथापि पनि यहाँहरूको अनुभव साथीहरूको चाहिँ के छ भन्दाखेरि विचारहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् नेपालको राजनीतिमा पनि र यो अपेक्षाका साथ अहिले मैले यहाँले अब पछि गएर फेरि केही कुराहरू राख्नु नै हुनेछ। अहिले मैले संक्षिप्तमा केही कुरा राखेँ अस्ति यहाँ साथीहरूलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। अब यहाँलाई प्रश्नहरू प्राप्त भएका छन् प्रश्नहरू छ्यासमिस छन् अप एन्ड डाउन छन् म यसलाई चाहिँ जति सक्दो छिटो पढेर यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु र पहिलो प्रश्न रहेको छ अलिक बढी चाहिँ हाम्रो पार्टीसँग सम्बन्धित छ र अरू देश मुलुक सम्बन्धित छ। युएसएबाट केही प्रश्न आएको छ। प्रश्न एक, दिगो नहुने पार्टी एकीकरण किन र के का लागि गरिएको थियो। प्रश्न नम्बर दुई, पार्टी विधान र निर्णय विपरीत हिँड्ने नेताहरूलाई के कारवाही हुन्छ त भन्ने छ। र युकेबाट अध्यक्ष चन्द्र गुरुङज्यूले पठाउनु भएको प्रश्न छ, प्रवास विशेष प्रदेश समितिलाई समितिलाई पार्टीले प्रदेश सरह मान्यता दिएको छ जसमा विदेशी नागरिकता लिएका पार्टीको सदस्यहरू पनि छन् लेबी तिरिरहेका छन् विभिन्न जिम्मेवारी लिएर पार्टीको काम गरिरहेका छन् चुनावमा पनि सहयोग गर्ने नै छन् त्यस्ता सदस्यहरूलाई पार्टीले समानुपातिक आधारमा सांसद वा कुनै पनि नियुक्ति दिन सक्ने नसक्ने व्यवस्था के छ भनेर सोध्नु भएको छ। दोस्रो प्रश्न छ, गोर्खाजहरूको नागरिकता निरन्तरता र ब्रिटिस सरकारसँग असमान पेन्सनको मुद्दा लामो समयदेखि चलिआएको छ। गोर्खाजहरूको माग सम्बोधन गर्न जसपाले सदनदेखि सडकसम्म सहयोग पुर्याउने र यस
र समस्यालाई सम्बोधन गर्न पार्टीले आफ्नो घोषणा पत्रमा पनि राखेकोमा हामी पार्टीलाई धन्यवाद दिन चाहन्छौँ। यसै कुरालाई मध्यनजर गर्दै दुईवटा प्रश्न राख्न चाहन्छु। क के हाम्रो पार्टीले गोर्खाका मुद्दाहरूलाई सम्बोधन गर्न र गोर्खाहरूलाई डाइरेक्ट पार्टीसँग कनेक्ट गर्न एकजना सांसदलाई जिम्मेवारी दिन सकिन्छ? ख केपीको अध्यादेशमा मधेसको नागरिकताको सम्बोधन हुने विधेयक ल्याउँदा गोर्खाको नागरिकता निरन्तरता किन परेन या पारिएन? भर्खरै पारित भएको नागरिकता विधेयकले गोर्खाहरूको नागरिकता निरन्तरतामा कतिको सहज पुर्याउँछ? र अर्को उहाँको प्रश्न छ, महन्त ठाकुर र राजेन्द्र महतोको गतिविधि पछि पार्टीको भविष्य के हुन्छ भन्ने उहाँको प्रश्न रह्यो। त्यस्तै गरी बहराइनबाट वीरेन्द्र लिम्बूज्यूले नेपाली समाज बहराइनको तर्फबाट प्रश्न पठाउनु भएको छ, पूर्व समाजवादी पार्टी र पूर्व राजपा बीचको अन्तर्द्वन्द अझै कहिलेसम्म रहने? के पार्टीको सर्वोच्च निकाय कार्यकारिणी समितिमा पनि पूर्व सभा अल्पमतमै छ कि किन महन्त पक्षलाई सुरु गरिएको कारवाही प्रक्रियामा ढिलासुस्ती भइरहेको छ? त्यस्तै अर्को प्रश्न छ, बाबुराम लोपचन्दजीको युएईबाट, नेपाली समाज युएईको तर्फबाट, मुलुकमा पार्टीभित्र पहिचान राष्ट्रिय समिति कमजोर जस्तो देखिन्छ। पार्टीभित्र पहिचान राष्ट्रिय समिति कमजोर जस्तो देखिन्छ। पहिचान अन्तर्गत राष्ट्रिय समितिलाई 7 प्रदेशको माथत राखेको हो भन्ने सुनियो। यस विषयमा प्रश्न पारिदिन हुन अनुरोध गर्दछु। अर्को प्रश्न उहाँले थप्नु भएको छ, ढिलो चाँडो चुनाव आउँदैछ, चुनाव सम्बन्धी पार्टीको तयारी के कस्तो छ? र अर्को प्रश्न रहेको छ जापानबाट, अध्यक्ष पेम्बा शेर्पाज्यूले पठाउनु भएको छ, वर्तमान नेपालको राजनीतिक दलहरूमा एकमात्र अग्रगामी पार्टी जसपा नेपाल हो, यसले प्रतिगमनका कुनै पनि मतियारसँग साँठगाँठ गर्न मिल्दैन, तसर्थ महाप्रतिगमन भनेर विगतमा सराप्ने र व्यक्तिगत स्वार्थका निम्ति त्यही प्रतिगामी शक्तिको मतियार बन्न जाने महत्त्व र ठाकुरसँग सँगै बसिरहनु पर्ने कारण के होला? किताकात गर्न मिल्दैन भनेर उहाँले उल्टै प्रश्न गर्नुभएको छ। र अर्को प्रश्न कतारबाट आएको छ, कतारका अध्यक्ष हिराधन राईज्यूले पठाउनु भएको छ, उहाँको दुईटा प्रश्न छ, जसपाबाट 26 बुधे संविधान संशोधन प्रस्ताव राख्ने क्रममा आदिवासी जनजाति तथा अन्य धर्मावलम्बीहरूसँग प्रत्यक्ष सरोकार रहेको, गोरु काटे बापत जेल जानुपर्ने विभेदकारी प्रावधान हटाउने संशोधन प्रस्ताव किन आउन सकेन? पहिलो प्रश्न रह्यो। दोस्रो प्रश्न उहाँको छ, जसपा माके माधव कुमार नेपाल सहितको जसपा माओवादी केन्द्र र माधव कुमार नेपाल सहितको पार्टीको बीच एकता गरी समाजवादी बन्ने सम्भावना कति रहन्छ भन्ने पनि उहाँले प्रश्न गर्नुभएको छ। र अन्तिम प्रश्न मेरो हातमा छ, सोम शेर्पा पोर्चुगलबाट हुनुहुन्छ, नेपाली समाज पोर्चुगलका अध्यक्ष हुनुहुन्छ, पार्टीमा दुईजना अध्यक्ष भएको अवस्थामा मूलत पार्टीको जुनसुकै निर्णयहरू हुँदा कुनै केन्द्रीय कमिटीको बैठक बोलाउँदा र कुनै सूचनाहरू जारी गर्दा दुई अध्यक्ष बिचमा छलफल र संवाद पश्चात नै सूचना प्रसारित गर्ने होला, तर यहाँ पटक पटक एउटा अध्यक्षले एउटा सूचना जारी गर्ने र अर्को अध्यक्षले तुरुन्तै त्यस सूचनाको खण्डन गर्ने गरेको देखियो। यस अर्थमा के दुई अध्यक्ष बिचमा छलफल संवाद नै नहुने गरेको र एउटा अध्यक्षले एक्लै निर्णय गर्ने गरेको वा दुई अध्यक्ष बिचमा भएको छलफल निर्णयलाई अर्को अध्यक्षले बेइमानी गरेको हो, वास्तविकता के हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। र मसँग भएको प्रश्न यति रह्यो र म अब दुईजना मेरो सचिवज्यूहरूलाई चाहिँ मनिटर गर्न अनुरोध गरेका थिएँ, म त्यता जान्छु। प्रमोदजी, तपाईँले कतै मनिटर गर्नुभएकोमा अरू केही प्रश्नहरू छ? तपाईँले चाहिँ एड्रेस गर्नुभएको अहिले चाहिँ प्रश्नहरू जुन छ त्यो चाहिँ सबै आइसकेको छ अहिले। थ्याङ्क यू। त्यसो भए मैले चाहिँ केही मैले पनि केही प्रश्नहरू चाहिँ तपाईँको टेक्स्ट बक्समा राखेको छु है, त्यो पनि हेर्नु होला। ओके, अर्को हाम्रो मनिष
यादवजी तपाईँसँग कुनै त्यस्तो प्रश्न मोनिटर गर्नुभएको छ? बहराइनबाट हाम्रो मित्र हुनुहुन्छ, उहाँले चाहिँ आउने चुनावी प्रक्रियालाई चाहिँ कसरी प्रवासबाट विदेशबाट चाहिँ सहज ल्याउन सकिन्छ कि भन्ने कुरा राख्नुभएको रहेछ। हस् थ्याङ्क यू मनिषजी। हजुर म दुईटा कुरा, मैले पनि यो च्याट बक्समा केही प्रश्नहरू राखेको छु। माफ गर्नुहोस् सुरेश सर, हाम्रो यो अनुसार हजुरको पनि राखौँला। अध्यक्षज्यू अब यतिको आन्सर दिनुहोला, त्यस पश्चात हाम्रो सुरेश सरको प्रश्नलाई पनि हामी खोजेर ल्याउनेछौँ। हस् अध्यक्षज्यू यहाँको पालो। अब सबै प्रश्नकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद, बडो महत्त्वपूर्ण प्रश्नहरू राख्नुभयो। अब साथीले हुन्छ के अरे दिगो नहुने पार्टी एकीकरण किन भन्ने कुरा आयो। अब दिगो नै चलाउने भनेर त एकीकरण गर्दै आएको हो, दिगो नै चल्ने भनेर, तर हुँदो के रहेछ भन्दाखेरि विचार नमिलेपछि विचार मुद्दा र सिद्धान्त नै बाटोमा हिँड्दा हिँड्दै फरक भएपछि ठाउँ रहन गाह्रो हुँदो रहेछ। अब बडो बाजा बजाएर ब्यान्ड बाजा बरा बजाएर हेरेर बिहा गरेर ल्याउँछन्, तर केही दिनभित्रै कुरा नमिलेपछि फेरि सम्बन्ध विच्छेद भएर जान्छ। यो पार्टी निर्माणको प्रक्रिया पनि के हो भने, जब विचार मिल्छ एकजुट हुन्छ, मुद्दा मिल्छ एकजुट हुन्छ, सिद्धान्त मिल्छ एकजुट हुन्छ, एकता हुन्छ। मुद्दा मात्रै मिल्नेहरूसँग मोर्चा हुन्छ। तर हामीले तत्कालीन चाहिँ के छ भन्दाखेरि केही कुराहरू विचारहरू मिलेर घोषणा पत्रको रूपमा प्रकाशन जारी गऱ्यौँ र पार्टी एकीकरण भयो। एकीकरण भइसकेपछि गएर चाहिँ के हो भन्दाखेरि, जब ओलीले प्रतिगमन गरे, ओलीका सरकारमा जानुपर्छ, ओलीलाई सघाउनुपर्छ, ओलीका मन्त्री बन्नुपर्छ, ओलीले यसो गर्नुपर्छ भन्ने जब आए, यानि विचार सिद्धान्तलाई त्यागेर एउटा चाहिँ के छ भने लाभ क्षणिक व्यक्तिगत स्वार्थपूर्ति र लाभको विषय आयो, त्यतिखेर अलग भए, त्यतिखेर चाहिँ के छ भने बाटो फरक भयो, एउटा नदीका दुई किनारा जस्तै भयो। र अब कारवाहीका प्रक्रियाहरू विधान मिच्नेहरूसँग कारवाहीका प्रक्रियाहरू अगाडि बढिसकेका छन्, स्पष्टीकरणहरू सोधेका छन् र अब केही दिनमै कारवाहीका विषयहरू अगाडि बढ्छन्, त्यसको लागि पार्टी दृढ छ। अब प्रवासमा काम गरिराख्नुभएका साथीहरू समानुपातिकमा होस् या प्रत्यक्षमा होस् उम्मेदवारी दिन मिल्छ, तर त्यसको चाहिँ के छ भन्दाखेरि निर्वाचन ऐनसँग बाजिनु हुँदैन। हाम्रो पार्टी त्यसमा ओपेन छ, दिनुहुन्छ दिनुपर्छ भनेर, तर त्यो प्राप्त गर्ने कुरा त फेरि निर्वाचन ऐनसँग जोडिएको हुन्छ, निर्वाचन ऐनमा क्वालिफाइड गर्छन् भने त्यसलाई चाहिँ के छ भन्दाखेरि नै भन्नु हुँदैन भन्ने कुरा हो। त्यो अप्सन छ हामीले रहेको। अर्को कुरा के भने, गोर्खाको जुन भूपूर्व गोर्खा सैनिकहरूको जुन कुरा हेर्नुहोस् हो, या उहाँहरूको नागरिकताको सवाल, उहाँहरूको अधिकारका सवालका लागि त हाम्रो पार्टीले लडेकै हो, संसदमा पनि लडेकै हो र संविधान संशोधन गर्दाखेरि प्रस्ताव पनि राखेकै हो, त्यहाँ संशोधन गर्न यो पनि त्यसको लागि गर्नुपर्छ भनेर। र अहिले केपी ओलीले प्रस्तुत गरेको जुन नागरिकता अध्यादेशबाट जारी गरिएको छ, यो जाली कुरा हो। हामीले संसदबाटै नागरिकता विधेयक पास गर्नुपर्छ भनेको थियौँ, त्यो पास गर्ने नागरिकता विधेयकमा चाहिँ यी मुद्दाहरू जोडिएका छन्, तर उनीले चाहिँ के छ भने त्यसलाई संसदमा प्रस्तुत नगरिकन संसदलाई अन्त गराएर अध्यादेशबाट जुन ल्याए त्यसमा उनले संविधानको अधिकांश लाइनहरू लेखेर जारी गरिदिएका छन्। यसले पनि समस्याको हल हुँदैन, न गोर्खाको, न मधेसको, न नेपाली जनताको। र यो चाहिँ के छ भन्दाखेरि उही जालमा फसाउनलाई चारो सल्या मात्रै हो, र त्यो चाहिँ त्यो त्यसैले त्यो केपी ओली ल्याएको नागरिकता जुन ऐन ल्याएका छन् संशोधन के अरे अध्यादेशबाट, यो काम लाग्दैन, एकाट्टाले पाउला, तर त्यसलाई पनि रोक्ने भनेर फेरि मुद्दा सर्वोच्चमा परिसकेका छ। महन्त ठाकुर लगायतकाहरूको गतिविधि पार्टी विरोधी छ, जनविरोधी छ, प्रतिगमनकारीलाई सघाउने कार्य गर्नुभएको छ र उहाँहरूको प्रतिगमनकारी शक्तिको भविष्य लामो हुँदैन, तत्कालीन फाइदा पनि हुन्छ, तत्कालीन केही लाभ पनि हुन्छ, तर दिगो हुँदैन र तिनको भविष्य छैन। प्रतिगमनकारी र चाहिँ के छ भन्दाखेरि अवसरवादी चरित्रका व्यक्तिहरूलाई पार्टीबाट अलग हुँदाखेरि पार्टीलाई कल्याणै हुन्छ, र विचारमा सिद्धान्तमा लक्ष्यमा आफ्ना उद्देश्यका लागि चल्ने साथीहरू
नै पार्टीका मूल आधारहरू हुन्। त्यसले गर्दाखेरि के छन् उहाँहरूको कुनै भविष्य हुन्न। हाम्रो पार्टीको चाहिँ मैले अघि भने हाम्रा पुराना सबै साथीहरू एक ठाउँ छौँ र राजपाबाट आउने पनि ठुलो सङ्ख्यामा साथीहरू हामीसँगै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई ठुलो नोक्सान छैन, तर पार्टी फुट्दाखेरि मुलुकलाई चाहिँ नोक्सान छ। हामीलाई अलिकति दुःख लाग्ला, तर चाहिँ के छ भने फेरि हामी रिकभर गरेर अगाडि बढ्न सक्ने प्रशस्त आधारहरू रहेका छन्। अब पहिचानका राष्ट्रिय सहमत समितिहरू अहिले पार्टीका विधान बमोजिम नै परिचालित भइरहेका छन् र अब चाँडै नै यो कोरोना नभएको अहिलेसम्म हामी नयाँ विधान बनाएर विधान समितिबाट विधान बनाउने, विधान अधिवेशन गर्ने र राष्ट्रिय महाधिवेशन गरेर एउटा नयाँ सेटअपमा जाने तयारीमा हामी रहेका थियौँ। तर कोरोनाले यो गर्छ र अहिले विधान बमोजिम उहाँहरू पहिचानमा आधारित समितिहरू, विशेष समितिहरू, गैर भौगोलिक समितिहरू कार्यरत रहेका छन्। र अब चुनावको तयारी कस्तो छ? अहिले चुनावको तयारीमै लागिसकेका छैनौँ हामी, किनभने अहिले हामी के छ भने संसद पुनर्स्थापित गर्ने पक्षमा लागेको हुनाले चुनाव छैन। संसद पुनर्स्थापना भएन भने, यदि सर्वोच्चले ओलीकै चाहिँ इसारामा फैसला गरे भने त्यतिखेर चाहिँ के छ भन्दा के गर्ने भन्ने कुरा हामी र अरू पार्टीहरूसँग बसेर तय गर्ने हो। अहिले चुनावको माहौल पनि छैन, अहिले मान्छे कोरोनाले मरिरहेछ, दिनदिनै लास बोक्ने कि भोट माग्ने अवस्था त्यस्तो छ। चुनाव हुने अवस्था नेपालमा छैन अहिले, कोरोनाका कारणले पनि, राजनीतिक द्वन्द्वका कारणले पनि, र प्रतिगमनका मतियारहरूसँग साँठगाँठ हुन सक्दैन, साथ दिन सक्दैन हाम्रो पार्टी। हाम्रो पार्टी परिवर्तनकारी पार्टी हो, क्रान्तिकारी पार्टी हो, र यो पार्टीले प्रतिगमनलाई स्वीकार गर्दैन, प्रतिगमनलाई साथ दिने त्यसका मतियारहरूलाई पनि स्वीकार गर्दैन। र अब यी कुराहरू छन्, यी मुख्य रूपले साथीहरूले राख्नुभएको। अर्को कुरा के छ भन्दाखेरि माधवजीहरूसँग अब के हो भन्दाखेरि माधवजीहरू या अन्य साथीहरू चाहिँ पहिचानका मुद्दा र समाजवादका सँग कुराहरूलाई आत्मसात गरेर पुराना कम्युनिजमका ह्याङओभरलाई छोडेर अगाडि बढ्ने हो भने एकसाथ काम गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, त्यस्तो चाहिँ केही छैन। तर अहिले तत्कालै अब चाहिँ सम्भव छैन। अब पार्टीमा दुईवटा अध्यक्षको प्रावधान राखियो ताकि सहकार्य गर्न सजिलो होस् भनेर। सुरु सुरुमा समझदारी रहन्जेल दुवै अध्यक्षहरू समझदारीका साथै चलाएको थियौँ, सहमतिले चलाएको थियौँ। जब ओलीको प्रतिगमन भयो र उहाँहरू प्रतिगमनतर्फ लागेपछि उहाँहरूले आफ्नो निर्णय गर्ने, हाम्रो पार्टीले बसेर निर्णय गरेर, संस्थागत निर्णय गरेर अगाडि बढ्ने भएपछि दुई धार देखा परेर दुईवटा अध्यक्ष दुईतिर देखिएको हो। यो यथार्थ हो र वास्तवमा भन्यो भने एउटा पार्टीमा दुईवटा अध्यक्ष चाहिँ हुनुहुँदो रहेछ, त्यो चाहिँ सफल हुँदो रहेछ। न हामीमा सफल भयो, न कम्युनिस्ट पार्टीमा सफल भयो, यो चाहिँ के छ यो अनुभव हाम्रो हो। जस्तो साथीहरूले राख्नुभएको एउटा संक्षिप्तमा मैले यसो राख्ने प्रयास गरेँ। अनि त्यही भने पहिचान अब त्यही इन्द्रणी राष्ट्रवादको कुरा गर्नु साथीले, इन्द्रणी राष्ट्रवाद भनेको सबै राष्ट्रियताहरूको आइडेन्टिटीलाई रिकग्नाइज गर्ने नै हो, उनीहरूको भाषा, उनीहरूको संस्कृति, उनीहरूको परम्परा त्यसलाई रिकग्नाइज गर्ने र उनको पोलिटिकल रिप्रेजेन्टेसनलाई सुनिश्चित गर्ने नै चाहिँ वास्तवमा के हो भने इन्द्रणी राष्ट्रवाद हो, जसलाई हामी समावेशी लोकतन्त्र भन्छ, इन्क्लुसिभ डेमोक्रेसी भन्ने गर्छ। इन्क्लुसिभ डेमोक्रेसीका लागि लड्ने पार्टी हाम्रै हो र आज जति पनि न्यूनतम भए पनि आज इन्क्लुजन जुन देखिएको छ त्यो हाम्रै पार्टीको सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि हो। हामीसँग भएको लडाइँ गऱ्यौँ, हामी लड्यौँ, सङ्घर्ष गऱ्यौँ र त्यसमा भएको सहमतिका आधारमै, सम्झौताका आधारमै आज इन्क्लुजन एकदम न्यून मात्रामा भए पनि देखा परेको छ। हजुर आदरणीय अध्यक्षज्यू, मसँग एउटा अझै हामीसँग एउटा प्रश्न रहेको छ। हामीले यो कार्यकारी राष्ट्रपति नाराको विषयमा हामीले यो अघि नै छलफलमा ल्याएका थियौँ, तर अहिले हामी चाहिँ अलिकति मौन भएर गइरहेका छौँ। यस विषयमा हामीले किन अगाडि उठाउन सकेनौँ भन्ने प्रश्न भोजराज नेपाल मलेसियाबाट गर्नुभएको छ। त्यसै गरी धीरज शेर्पा पोर्चुगलबाट हुनुहुन्छ, उहाँले आगामी चुनावमा जित कसरी हुन्छ, सङ्गठन पहाडमा लगभग निष्क्रिय रहेको छ र निष्क्रिय रहेको अवस्थामा मधेसका केही सिटहरू मात्रै लिएर हामी कसरी सत्ताको बागडोर अगाडि सम्हाल्न सक्छौँ, र त्यसै गरी
सुरेश चामलिङजी हुनुहुन्छ, उहाँले पनि यदि पार्टी एक दुई अगाडि जान नसक्ने हो भने ठाकुर र महतोजीसँग रहिरहनु के आवश्यक छ र यस विषयमा आजसम्म पार्टीले अहिलेसम्म कुनै पनि निर्णय लिन नसक्नु मौन हुनु कार्यकर्तादेखि लिएर सम्पूर्ण व्यक्तित्व जो जनतासँग सम्बन्धित छ उहाँहरूलाई चाहिँ अहिले को छ। त्यस्तै गरी प्रकाश केसी प्रकाशजीले पनि जापानबाट यही प्रश्नहरू राख्नुभएको छ। आजको यो किचलो अवस्थामा जुन किसिमले पूर्व राजपाका साथीहरू जसरी वक्तव्यहरू दिइराख्नु भएको छ बाहिर मिडियामा अनाप शनाप, त्यस विषयमा हाम्रो जसपा केन्द्रीय कार्यकारिणी समितिको बहुमतले यो क्लियर डिसिजन दिएर कारवाहीको प्रक्रिया अगाडि नबढाइनु र ढिलाइ सुस्तो हुनुमा केही त्यस्तो कुनै विषय बाँकी छ कि? प्लिज स्पष्ट गरिदिनु न, विनम्र अनुरोध। थ्याङ्क यू। त्यसमा अझै हाम्रो प्रमोदजी तपाईँसँग अरू कुनै? मसँग एउटा छ, हाम्रो चाहिँ हिरादनजीले चाहिँ एउटा चाहिँ पठाउनु भएको। हजुर, विदेशबाट चाहिँ मतदान गर्ने बारेमा के प्रक्रियाहरू प्रतिले विदेशबाट चाहिँ मतदान विदेशमा बस्ने हामीहरूको चाहिँ मतदानको चाहिँ अधिकार सुनिश्चित गर्ने चाहिँ कसरी गर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ आशयको प्रश्न छ, पार्टीले के गर्ने? हस्, थ्याङ्क यू। अध्यक्षज्यू, मसँग मुकेशजी एउटा सानो है, अध्यक्षज्यूलाई मैले प्राप्त गर्छु। हाम्रो डाक्टर बाबुराम भट्टराईज्यूले पूर्व माओवादीहरूको बिचको एकीकरणको प्रसङ्ग उठाएर नयाँ शक्तिका साथीहरूसँग छलफल गर्यो भन्ने प्रसङ्ग सुनामा आएको छ, त्यो कति सत्य छ त्यो पनि प्रश्न बाँध्नु होला। थ्याङ्क यू। अब मसँग एउटा प्रश्न छ र अर्को चाहिँ अघिको प्रश्नलाई फेरि दोहोर्नु पर्नेछ। मसँग चाहिँ अमित थेबे अहिले युकेमा हुनुहुन्छ, उहाँ धरान नगरपालिकाको सचिव हुनुहुन्थ्यो के अरे पहिला हाम्रो पार्टीको। हाल पार्टीमा देखिएको आन्तरिक खटपटले प्रदेश नम्बर दुईको सत्ता समीकरणमा के असर पुग्ला? पूर्व राजपा पूर्व सपानेको सत्ता साझेदारी के होला? प्रदेश नम्बर दुईलाई मधेस नामकरण गर्ने विषय कहाँ पुग्ला भनेर उहाँले सोध्नु भएको छ। र अर्को चाहिँ अध्यक्षज्यू, अघि हामीले यहाँनिर प्रष्ट एउटा सोधिएको थियो प्रश्न, भूपू गोर्खाहरूको मुद्दालाई बोक्नको निमित्त पार्टीबाट कुनै एकजनालाई नोमिनेट गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नलाई फेरि दोहोर दिने आग्रह गर्नुभएको छ। ल, यति मैले प्रश्न सोधेँ। अध्यक्षज्यू, हजुरको पालो अब। धन्यवाद। म एउटा थपौँ कि? एउटा चाहिँ मेरो पनि छ एउटा। ल, सिधै हाल्नुहोस् त। मेसेजमा सकभर मेसेजमै राख्ने प्रयास गरौँ न, हामी नोट गर्दै बढी लाग्ने हुन्छ। थ्याङ्क यू। रेशम चौधरीको रिहाई को बारेमा छ यो। रेशम चौधरीको रिहाईको साथमा अदालतमा अपराध घोषित भएको पनि क्लियर हुने हो कि? यो अहिले जुन चाहिँ रिहाईको कुरा चलिरहेछ, यदि राष्ट्रपतिबाट आम माफी रिहाई हुन लागेको हो भने रेशम चौधरीको राजनीतिक भविष्य के असर पर्छ? उहाँले चाहिँ राजनीतिक भविष्य नै समाप्त हुने खालको चाहिँ यो रिहाई हुन खोजिएको हो कि? यो चाहिँ रिहाईलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ जुन चाहिँ प्रोपोगन्डा गरिरहेको छ, राजनीतिमा चाहिँ रेशम चौधरीकै राजनीति भविष्य समाप्त पार्न खोजिरहेछ कि रिहाईको नाममा भन्ने मेरो प्रश्न छ। यो तपाईँकै प्रश्न होइन त प्रमोदजी? मेरो प्रश्न हो। हस्, थ्याङ्क यू। अध्यक्षज्यू, अब चाहिँ हामी प्रश्न सकभर लिँदैनौँ है। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू प्रश्नको लागि। अब यो कार्यकारिणी राष्ट्रपतिको कुरा छ, हाम्रो पार्टीले पूर्व समाजवादी पार्टीले दुईटा मुद्दा जोरदारले उठाउँदै छ। एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र समानुपातिक समावेशी संसद, यी दुईटा कुराको उठाएको थियो। पछि राजपासँग एकता हुने बेलामा खास गरी उहाँहरू संसदीय प्रणालीको गलत गर्ने, हामी राष्ट्रपतीय प्रणालीको गलत गर्ने भएपछि यही मात्रै मुद्दा चाहिँ हाम्रो मिलेन भनेर चाहिँ एकीकरण कसरी गर्ने भन्ने कुरा हो। अनि त्यसमा हामीले एउटा समझदारी के गरेका थियौँ भन्दाखेरि, हामीले कार्यकारिणी राष्ट्रपति पनि पार्टीभित्र उठाउने, उहाँहरूले संसदीय व्यवस्थाको कुरा पनि उठाइरहने, र महाधिवेशन एक वर्षभित्र गर्ने, महाधिवेशनमा भोटिङ हुन्छ, जे निर्णय हुन्छ त्यो मान्ने आधारमा हामीले टुङ्गाएका थियौँ। यद्यपि हाम्रो मान्यता चाहिँ के छ भने कार्यकारिणी राष्ट्रपति र समानुपातिक निर्वाचन चित चाहिँ के छ भन्दाखेरि संसदको पक्षमै रहेको छ, र यसलाई हामीले छोड्या छैनौँ। तर देशमा अन्य मुद्दाहरू बढी आइपुगेको कारणले छ,
र संविधान संशोधन गर्ने प्रस्ताव जुन हामीले दर्ता गराएका छौँ संसदमा त्यसमा पनि यो कुरा उल्लेख छ। अब आगामी चुनावमा चुनावै होला जस्तो देखिँदैन, चुनाव भयो भनेदेखि के छ त भन्दाखेरि समीकरणहरू नयाँ नयाँ पोलराइजेसन हुन्छ। सम्भवतः हामी नेपाली कङ्ग्रेस माओवादी केन्द्र माधवजीहरू सँगै मिलेर चुनाव लड्ने सम्भावना छ। यो एउटा मोर्चागत एउटा कार्यगत त्यसरी अगाडि बढ्छ। त्यसमा मधेसमा हाम्रो आधार छँदैछ, पहाडमा पनि के थपिन्छ नि त्यसमा चिन्ता नगरौँ, समानुपातीय पनि ठुलो सङ्ख्यामा आउँछ, त्यो चाहिँ सम्भावना छ। तर प्रत्यक्ष रूपमा एक्लै पहाडमा जित्ने आधार बनिसकेको चाहिँ छैन, त्यस कारणले मधेसबाट पहाडतिर उक्लिने भन्नेको बेलामा कोरोना आए, कोरोनापछि अलिकति किचलो आए, तर यसलाई चाहिँ पार पाउँदै हामी अगाडि बढौँला। र चुनाव चाहिँ के छ भन्दाखेरि हामीले संयुक्त रूपमै लड्नुपर्छ भन्ने छलफलहरू भइरहेका छन् ती पार्टीहरूसँग, त्यस्तो अवस्था आयो। अब कारवाहीका प्रक्रियाहरू अगाडि बढिसकेका छन्। पूर्व राजपामा जसले चाहिँ के छ भने प्रतिगमनका साथ लागेकाहरूसँगलाई चाहिँ के छ भन्दाखेरि स्पष्टीकरण सोध्ने कामहरू भइरहेको छ र अब चाँडै कारवाहीको प्रक्रिया अगाडि बढ्छ। अब विदेशबाट मतदान दिने कुरा पाउनुपर्छ भनेर हाम्रो पार्टीले निर्णय गर्यो र हामीले डेलिगेसन लिएर निर्वाचन आयोगमा पनि गएका थियौँ, निर्वाचन आयोगसँग पनि कुरा गऱ्यौँ। उनीहरूले पनि एउटा नयाँ ऐन ल्याएर र एउटा चाहिँ प्रोसिड्युर तयार गरेर जानुपर्छ र दिनुपर्छ भन्ने कुरामा सहमतै जनाएका थिए र त्यस विषयमा वर्कहरू गर्नुपर्छ भनेर भनेका थिएन, त्यसमा प्रयास हामी छौँ। तर अहिले तुरुन्तै चुनाव हुने हो भने त्यो सम्भव नहोला, अर्को चुनावलाई होला, तर चाहिँ के छ भने दिनुपर्छ भन्ने प्रयासमा हामी लागेका छौँ। त्यसमा चाहिँ त्यो अगाडि कुरा बढेको छ। अब बाबुराम भट्टराईले पूर्व माओवादीहरू बैठक गर्यो यस्तो गर्यो भन्ने कुरा जानकारीमा छैन मलाई, त्यो त्यो जानकारी नभएको कुरा विषयमा टिप्पणी गर्नु हुँदैन। तर उहाँले अब पूर्व माओवादीकै उहाँ कम्युनिस्टै रहनु भएन, अब समाजवादी भइसकेको मान्छेले त्यो कुरा गरे होला जस्तो त मलाई लाग्दैन, गर्नुभएको होला, तर त्यो जानकारी नभएको कुरा हो। त्यसै अर्को कुरा के छ भन्दाखेरि प्रदेश दुईमा हाम्रो नेतृत्वमा सरकार छ, त्यो रहिरहन्छ, राज्यपालले छोडेर गए पनि अरूसँग मिलेर हाम्रो सरकार बनिरहन्छ। त्यहाँबाट चाहिँ के त्यो सरकारमा अलिकति मन्त्रीमण्डलहरू फेर हुन्छ, राज्यपालको ठाउँमा अरू पार्टीका आउँछन् र सङ्ख्या पुग्छ। हामीले केन्द्रमा काङ्ग्रेस र माओवादी केन्द्रसँग सहकारी गरेका छौँ, अहिले राजपात गयो भने तिनीसँग सहकारी गर्दा हाम्रो बहुमत यथावतै रहन्छ, त्यसमा सरकार जाने सम्भावना छैन अहिले तत्कालको स्थितिमा। अब गोर्खाको विषयमा एकजना सांसद एकजना नेतालाई दिन सकिन्छ, अहिले त सिङ्गो पार्टीले नै हेरिरहेको छ, पर्टिकुलरली अब यहाँहरूको सुझाव अनुसार कुनैले जिम्मेवारी दिने हो भने त्यो पनि सकिन्छ, त्यसमा कुनै उ छैन, त्यो नसकिने कुरा होइन, त्यो दिँदाखेरि हुन्छ। अब रेशम चौधरीको रिहाई हामीले के भनिरहेको छौँ भने बिना सत्त रिहाई हुनुपर्छ, उहाँले यो राजनीतिक मुद्दा भएको हुनाले राजनीतिक समाधान खोज्नुपर्छ र रिहाई गर्दाखेरि राजनीतिक व्यक्तित्व व्यक्तिको राजनीति समाप्त गर्ने खालका चाहिँ के छ भने प्रावधानबाट गर्नु हुँदैन, उहाँलाई सफाइ दिनुपर्छ, उहाँलाई चाहिँ रिहा गरिनुपर्छ, राजनीतिक निर्णयबाट रिहा गर्नुपर्छ, मुद्दा फिर्ता लिएर रिहा गर्नुपर्छ भन्नेतिर नै हामीले भनिरहेका छौँ। अब यिनै कुराहरू प्रश्नको लागि धेरै धेरै धन्यवाद। एउटा अन्तिम प्रश्न हाम्रो अली हुसेनजीले चाहिँ कतारबाट उहाँले चाहिँ के राख्नु भएको छ भने म प्रदेश नम्बर दुईबाट बिलङ्स गर्छु, अन्य प्रदेशहरूको नामाकरण भइसकेको अवस्थामा पार्टीको बहुमत हुँदाहुँदै पार्टीको सरकार हुँदाहुँदै पनि प्रदेश नम्बर दुईको नाम मधेस प्रदेशबाट चाहिँ किन नामाकरण गरिएन, विभिन्न किसिमका कसैले मिथिला भन्ने कसैले के भन्ने, मधेस प्रदेशको भिजन लिएर चाहिँ जनता समाजवादी पार्टी अगाडि बढेको बेला प्रत्यक्ष रूपमा मत पाइसकेपछि मधेस प्रदेशको नाम किन नआएन आजसम्म। अर्को त्यसैमा थप्नु भएको छ, अहिले विभिन्न ठाउँमा हत्या हिंसा भइरहेको अवस्थामा चाहिँ मानवीय कारवाही त्यो हिंसालाई चाहिँ अगाडि बढाइएको छैन,
तर जनावर काट्ने अब कसैले खाइरहेको गाई गोरु काट्दाखेरि प्रत्यक्ष रूपमा भन्दाखेरि स्पष्ट रूपमा उहाँहरूलाई चाहिँ जेल हालिदिने यसबाट यस सम्बन्धी कुनै एनहरूको लागि पार्टीले केही पहल गरेको छ कि छैन धन्यवाद हजुर नमस्कार मणिजी मैले पनि एउटा प्रश्न राखेको छु त्यहाँ च्याट बक्समा कृपया सम्भव हुन्छ भने त्यसलाई राखिदिनु न म एकै मिनटमा सकिदिन्छु मैले म डिआर गुरुङ सङ्घीय पक्ष सदस्य हाल युएबाट र मैले चाहिँ त्यहाँ लेखेकै म पढेर सुनाइदिन्छु मैले एउटा नयाँ अवधारणा चाहिँ राख्न चाहे यो खास गरी हाम्रो के अरे चाहिँ पार्टीको प्रभाव चाहिँ पहाडमा र हिमालतिर अलिक कम भइरहेको अवस्था छ त अब यसलाई कसरी बढाउने भनेर विभिन्न कोणबाट के अरे चाहिँ चिन्तन गर्दाखेरि सोच्दाखेरि मैले एउटा सोचेँ त्यो चाहिँ कतिको छलफल योग्य छ सुझावको रूपमा पनि हो र छलफल योग्य छ कि छैन कस्तो लाग्छ के अरे सदस्य अध्यक्षज्यू यहाँ हुनुभएको बेलामा मैले राख्न चाहेँ त्यो के भनेको भन्दाखेरि हाम्रो जस्तो अब कुनै पनि निर्वाचन क्षेत्र भयो त्यसमा सङ्घीय संसदको निर्वाचन को लागि उम्मेदवार हुन्छ त्यसपछि दुईवटा त्यही क्षेत्रमा दुईजना चाहिँ प्रदेश सांसदहरूको उम्मेदवार हुन्छ त्योभित्र फेरि नगरपालिकाहरू हुन्छ होइन त्योभित्र चाहिँ के अरे चाहिँ पालिकाहरू हुन्छ अनि त्यसमा अध्यक्ष प्रमुख उपप्रमुख होइन अनि वार्डका अध्यक्षहरू सदस्यहरू हुन्छन् त्यसो गर्दाखेरि एउटा ठुलो समूह चाहिँ ठुलो समूह त्यहाँ भोलि चाहिँ उम्मेदवारहरू बन्ने र अवसर पाउने अवस्था हुन्छ तर अब हामीले पछि चुनावको बेलामा गएर उम्मेदवारहरू दिइरहँदाखेरि भन्दा अहिले नै बरु अब चार वर्ष पछाडि होला तिन वर्ष पछाडि होला त्यो अहिले नै हामीले चाहिँ तपाईँहरूले अब यो यो क्षेत्रमा भोलि गएर सङ्घीय संसदमा तपाईँ उठ्ने हो प्रदेश संसदमा तपाईँ उठ्ने हो नगर प्रमुखमा तपाईँहरू उठ्ने हो भनेर चाहिँ पहिले हामीले भनेर एउटा ठुलो जमात चाहिँ समूहलाई परिचालन गर्न थाल्यौँ र अहिलेदेखि नै जिम्मेवारी दियौँ भने मलाई लाग्छ उहाँहरूले कमसेकम आफ्नो व्यक्तित्व के अरे जितको लागि पनि उहाँले पाएको अवसरलाई चाहिँ के अरे साँच्चै परिणाममा के अरे परिणत गर्नको लागि पनि लागि पर्नुहुन्छ अनि त्यो एउटा ठुलो परिचालन एकै सेकेन्ड है अब हामी यो प्रश्नको श्रृङ्खला हाम्रो रोकिन्न होइन मेरो चाहिँ के हो भनेदेखि अघि विदेश विभाग इन्चार्ज आङ्काजीज्यूले जुन प्रश्न उठाउनु भयो बाबुरामजीले चाहिँ खिलराजको सरकारको जस्तै चाहिँ खिलराजको नेतृत्वमा गरिएको चुनाव जस्तै त्यस्तै खालको चाहिँ एउटा चुनावी षड्यन्त्र बनाउने भनेर केपी ओलीसँग भेट्न गयो त्यसको बारेमा के हो भनेर आङ्काजीजीले कुरा उठाउनु भएको छ त्यसको पनि स्पष्ट उत्तर धन्यवाद हस् यो अन्तिम है प्लिज अब अरू कसैले नसोधिदिनु होला म म्युट गर्छु है अब मुकेशजीज्यू त्यसो भने मेरो एउटा लास्ट क्लियर गरिहालौँ भनेर अध्यक्षज्यू यहाँले दुई तिन वर्ष अगाडिदेखि नै हामीले यो भूगोलको नागरिकताको विषयमा कुरा उठाएको थियौँ तपाईँ हामी बसेर र यहाँले राजेन्द्र श्रेष्ठजीलाई त्यो समयमा जिम्मा दिनुभएको मलाई थाहा छ र उहाँले प्रतिनिधि सभामा पनि यस्ता मुद्दा बनाएर दर्तामा गरिसक्नु भएको हुनाले अब पार्टीले त्यसो गर्न मिल्छ एकजनालाई हो भनेदेखि उहाँलाई नै निरन्तरता गर्नु हो भनेदेखि उहाँले धेरै कुराहरू भूगोलको विषयमा बुझिसक्नु भएको छ र त्यसो गरिदिनु भएमा फेरि पनि म निरन्तर हामी पनि उहाँसँग कन्सर्नमा रहिरहन र तपाईँसँग पनि रहिरहन सजिलो हुन्थ्यो भन्ने कुरा हो धन्यवाद हस् थ्याङ्क यू ल अब हामी सिद्ध्याउँछौँ है अध्यक्षज्यू हजुरले उत्तर पश्चात हामी विसर्जन गर्छौँ थ्याङ्क यू धन्यवाद अब प्रदेशको नामकरणमा अहिले अब एक नम्बर प्रदेश दुई नम्बर प्रदेश नामकरण हुनलाई बाँकी छ अब दुई नम्बर प्रदेशमा अब संवेदना प्रदेशमा नामकरणका लागि प्रस्ताव चाहिँ त्यहाँको प्रदेश सभामा पेस गरिएको थियो तर संविधानमा प्रोभिजन के राखिदिएको छ भने दुई तिहाईले पारित गर्नुपर्ने हाम्रो त त्यहाँ साधारण बहुमत मात्रै छ अहिले हाम्रो साधारण बहुमत छ एकजना बढी छन् टोटलमा र प्रदेशमा विभिन्न प्रस्तावहरू राखेका थिए मध्य प्रदेशको प्रस्ताव हाम्रो पार्टीले राखेको तर अत्याधिक बहुमत त पुग्यो तर दुई तिहाई नपुगेर त्यो फेल भएको फेरि त्यो प्रयास अहिले फेरि जारी छ फेरि अब आउँदो अधिवेशनमा
त्यो प्रस्ताव जान्छ दुई तिहार पुग्न सक्यो भने हामीले भनेको नाम हुन्छ पुग्न सकेन भने त्यही दुई नम्बर प्रदेश भनेर झुन्डिरहन्छ त्यो सम्भावना देखिन्छ त्यहाँ चाहिँ त्यस कारणले त्यो प्रयास नगरेको होइन प्रयास गरेको अब अहिले उम्मेदवारहरूको चयन गर्ने भन्ने कुराहरू अब जहाँ पार्टी सङ्गठन छ त्यो सङ्गठनले तय गर्ने हो जो चुनावको माहौल भनेपछि त्यो भइहाल्छ अहिले कोरोना लागेर एउटै घरका मान्छेको बिचमा भेटघाट छैन एउटाको ठाउँमा बसेका छन् अर्को मान्छे अर्को ठाउँमा बसेको छ स्थिति त्यस्तो छ एउटा गाउँबाट अर्को गाउँ जाने अवस्था छैन यस्तो अवस्थामा चाहिँ के छ भन्दाखेरि सबैतिर लकडाउन भएको अवस्थामा प्रिन्सिपल्ली त वर्क गर्न सकिएला तर फिजिकली मान्छेको आवत जावत नहुँदाखेरि अलिक गाह्रो छ तथापि पनि यहाँले जुन सुझाव दिनुभएको छ कि उम्मेदवारहरू तय गर्दै उम्मेदवारहरू तयार गर्दाखेरि त्यति मान्छे त काम गर्न थाल्छन् पार्टीको प्रचार प्रसार जान्छ भन्ने कुरा पनि के छ विचारणीय निर्णय कुरा हो यस विषयमा पनि हामीले छलफल गर्छौँ यो विचारणीय कुरा नै हो यसका संसदमा अब बाबुरामजीले चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री केपी ओलीसँग भूतपूर्व प्रधानमन्त्रीको हैसियतले एउटा देशको नेताको हैसियतले उहाँले भेट्नु भएन भेट्दाखेरि के भन्यो भन्दाखेरि अब तपाईँ हामी छोडिदिउँ अरू नयाँ व्यक्तिलाई दिउँ र एउटा राष्ट्रिय सरकार निर्माण गरौँ र मुलुकलाई विकास दिउँ मुलुक सङ्कटमा परिसक्यो अन्तर्राष्ट्रिय शक्तिहरू खेल्न थाले कोरोनाको महामारी छ राजनीतिक द्वन्द्व बढेको छ यसमा कसैको हित हुँदैन मुलुक बर्बाद हुने हो यसलाई जोगाउँ भन्ने प्रस्ताव लिएर उहाँ जानुभएको हो र यो सङ्कटलाई समाधान भनेको केपी ओलीले राजीनामा गर्ने र अरू नयाँ अरू व्यक्तिलाई सत्ता दिने र एउटा के छ भने राष्ट्रिय सरकारको स्वरूपमा लैजाने भन्यो भने मुलुकको समस्या हल हुन्छ भनेर उहाँ आएर पुरा गर्नुभएको छ अब अरू कुरा सबै ठिक छन् सबै गरौँला तर सत्ता छोड्ने काम चाहिँ गर्दिन भनेर केपी ओलीले सिधै भन्यो र अहिले आएर केपी ओलीले फेरि पटक पटक बोल्ने गरेको छ आऊ न मेरै नेतृत्वमा राष्ट्रिय सरकार हो यसैमा आऊ यही राष्ट्रिय सरकार हो भनेर भनिराखेका छन् भन्ने कुरा चाहिँ त्यस्तो हो पछि गएर ओलीले चाहिँ के प्रचार गराएन होइन मलाईसँग प्रधानमन्त्री माग्न आएका थिए अब ओली सङ्घको प्रवृत्ति नचिने कसले छ र अब उनले गएर ओलीले प्रधानमन्त्री बनाइदिएर अनि माग्न जाउँ भनेर को जान्छ र त्यसरी पनि गरे हुन्थ्यो तर तिनको चाहिँ के छ भने खण्डन पनि गरिसक्नु उहाँले त्यो कुरा त्यस्तो कुरा हो मुख्य सचिवज्यू अहिले प्राविधिक समस्याले गर्दाखेरि मुख्य सचिवज्यू चाहिँ डिस्कनेक्ट हुनुभएको छ आशा छ सबै साथीहरूको प्रश्न को जवाफ चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले दिइसक्नु भएको छ आशा छ सबैको चित्त बुझ्यो होला हाम्रो उद्देश्य नै प्रत्यक्ष रूपमा केन्द्रीय अध्यक्षज्यूबाट प्रत्यक्ष रूपमा चाहिँ प्रवासमा भएको साथीहरूको जिज्ञासा गुनासा के भएको छ त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ क्लियर गर्ने हाम्रो उद्देश्य हो भन्दै उपस्थित फेरि पनि केन्द्रीय अध्यक्षज्यू इन्चार्ज सह इन्चार्ज केन्द्रीय सदस्य सल्लाहकारहरू पदाधिकारीज्यूहरू सङ्घीय परिषद सदस्यहरू मुलुकको नेपाली समाजका अध्यक्षहरू साथै प्रवास विशेष प्रदेश समितिका सदस्यहरू र अन्य नेपाली सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम औपचारिक रूपमा विसर्जन आजको यो बैठक चाहिँ हिँड चाहिँ समाप्त भएको घोषणा गर्दै सम्पूर्ण साथीहरूमा फेरि पनि धन्यवाद भन्दै श्रद्धेय अध्यक्षलाई फेरि पनि धन्यवाद भन्दै आजको सभा यहीँ विसर्जन भएको घोषणा गर्दै जय मातृभूमि धन्यवाद धन्यवाद सुरक्षित रहनु होला।